हजुरहरूलाई नमस्ते, सादर प्रणाम। आज आफ्नो समय लिएर यहाँ यो कार्यक्रममा सहभागी हुन आइदिनु भएकोमा हामीहरू धेरै धेरै आभारी छौँ। मेरो नाम बोधी पूर्णिमा। म यहाँ ओशो स्यान्डिएगोमा रहेको हाम्रो राम्रो सानो ओशो निर्वाणा आश्रमबाट बोलिरहेको छु। आज हामीले यो कार्यक्रममा हाम्रो आफ्नै प्रिय मित्र प्रेम चन्द्रिकालाई आमन्त्रण गरेका छौँ। प्रेम चन्द्रिकाको छोटो इन्ट्रोडक्सन दिनुपर्दा, प्रेम चन्द्रिका प्रोफेसनली उहाँ एउटा नर्स हुनुहुन्छ। उहाँले नेपालमा नर्सिङ फिल्डमा टिचिङ पनि गर्नुहुन्थ्यो, तर अमेरिका आइकन उहाँले आफ्नो सबै समय आध्यात्मिक जीवन अगाडि बढ्नको लागि र हाम्रो यही सानो आश्रमलाई सञ्चालन गर्नलाई आफ्नो समय दिँदै आइरहनु भएको छ। विगत 15 वर्षदेखि आफ्नो ध्यान साधनामा अगाडि बढिरहनु भएको प्रेम चन्द्रिका हाम्रो प्रिय गुरु ओशोको ध्यान र उहाँको ध्यान मार्गमा त अगाडि बढि नै रहनु भएको छ। त्यही क्रममा उहाँले अरू गुरुहरूको टिचिङ्सहरू पढ्ने, अरू गुरुको शिष्यहरूले लेखेका किताबहरू पढ्ने र आश्रममा भएका अरू सदस्यहरूलाई पनि आफ्नो जे जति जानकारी छ त्यसको बारेमा भन्ने गर्दै आइरहनु भएको छ। यही कुरा बुझेर थाहा पाएर हामीले आज यो प्रोग्राममा उहाँलाई बुद्धको प्रसिद्ध शिक्षा 4 आर्य सत्य र अष्टाङ्गिक मार्गको बारेमा आफूले जे जति जान्नु भएको छ, बुझ्नु भएको छ, त्यो कुरा हामी समक्ष राखेर हामीलाई सेयर गरेर हामीलाई पनि बुद्धको मार्गको बारेमा अलिकति जानकारी दिनु हुनलाई यो प्रोग्राममा आमन्त्रण गरेका छौँ। अब धेरै समय व्यतीत नगरिकन म यो प्रोग्राममा प्रेम चन्द्रिकालाई अगाडि आएर हाम्रो अगाडि यो केही कुराहरू राख्नको लागि आग्रह गर्दछु। धन्यवाद। हेलो, नमस्ते। हजुर सबैलाई स्वागत छ। मेरो मेरो नाम चाहिँ चन्दा घिमिरे हो अनि मेरो सन्यास नाम चाहिँ प्रेम चन्द्रिका हो। अनि मेरो साथी पूर्णिमाले भन्नुभयो जस्तो अब म चाहिँ 2003 देखि नै मेडिटेसन गर्दै आइरहेको छु। अनि 2004 मा चाहिँ ओशोको सन्यासमा दीक्षा लिएको थिएँ। अनि अब बुद्धप्रति त हामीलाई पहिले नै दिएको इन्ट्रेस्ट होइन, नेपालमा भएकोले बुद्धको सानैदेखि पढिरहेको। अनि अझै ध्यान गर्न थालेपछि चाहिँ उहाँप्रति अझै धेरै प्रेम होइन, अझै धेरै श्रद्धा अनि उहाँसँग अझै धेरै कनेक्सन फिल हुन थाल्यो। अनि यहाँनिर चाहिँ अब हाम्रो साथीहरूको बिचमा मैले बुक प्रेजेन्टेसन गरेको थिएँ बुद्धको टिचिङको बारेमा। अनि उहाँहरूले होइन यो प्रेजेन्टेसन गर्नु सबैजनालाई हेल्प हुन्छ, सबैलाई सहयोग हुन्छ भनेर इन्करेज गर्नुभएकोले म चाहिँ मैले जानेको बुझेको हजुरहरू समक्ष सेयर गर्न आँट्दैछु। अनि अन्तिममा चाहिँ सुरुमा चाहिँ म केही बुद्धको 4 आर्य सत्य र अष्टाङ्गिक मार्गको बारेमा कुरा गर्नेछु र अन्त्यमा चाहिँ हजुरहरूसँग केही जिज्ञासा छ भने त्यो जिज्ञासाको बारेमा पनि हामी साथीहरू हामी भएर सल्भ गर्नलाई ट्राई गर्नेछौँ। के अरे बुद्धको चाहिँ मैले पहिले होइन, अब हामी सानो हुँदाखेरि त अब बुद्ध शान्ति फैलाइदिन आउनुहोस्, शान्तिको लागि आउनुहोस् भन्ने त्यस्तो मात्रै बुझेको थियौँ। पछि चाहिँ मैले उहाँको एउटा बुक पढेको थिएँ कि जहाँ जहाँ चरण परे गौतम के भनेर। अनि त्यसमा चाहिँ पुरा बुद्धको बारेमा पुरै पढ्दा आफू त्यहीँ भए जस्तो होइन, उहाँप्रति अझै उहाँलाई बुझे जस्तो जाने जस्तो फिल भयो। अनि हाम्रो गुरु ओशोले चाहिँ अब 70वटा भन्दा धेरै किताब चाहिँ बुद्धकै बारेमा लेख्नु भएको छ होइन। अनि हामी यहाँ ध्यानको प्र्याक्टिस गर्दाखेरि पनि सर्टेन टेक्निक बुद्धिस्ट टेक्निक गर्छौँ, सर्टेन अब प्रेयर गर्छौँ होइन, सर्टेन मिक्स अफ हिन्दू अनि अरू जति पनि राम्रो कुराहरू छ त्यो सबै हामीलाई गुरुले सिकाउनु भएको छ। अनि त्यो धेरै चाहिँ ओशोले बुद्धको बारेमा बोल्नु भएकोले अब बुद्धप्रति चाहिँ हाम्रो एकदमै धेरै प्रेम छ। अब यति भन्दै म हजुरलाई यो स्लाइड चाहिँ मैले इङ्ग्लिसमा लेखेको छु तर म सकभर नेपालीमा कन्भर्ट गर्नलाई ट्राई गर्नेछु। हजुर, अनि अब बुद्धको मुख्य टिचिङ भनेकै यो 4 नोबल ट्रुथ होइन, 4 आर्य सत्य हो। यो हामीलाई थाहा छ, उहाँले भन्नुहुन्छ नि होइन, जीवन दुःख हो
अनि दुःखको चाहिँ कारण छ, ओरिजिन रुट्स छ हैन। अनि अब सुरुमा चाहिँ अब जीवन दुःख भयो, अनि ओरिजिन रुट्सलाई चाहिँ अब दुःखको समुदाय छ, ग्रुप छ, जसले गर्दा हामीमा दुःख उत्पन्न हुन्छ। अनि यसको थर्ड आर्य सत्य भनेको चाहिँ दुःखको चाहिँ अन्त्य छ हैन, दुःखलाई अन्त्य गर्न सकिन्छ। अनि चौथो आर्य सत्य भनेको चाहिँ यसको लागि चाहिँ दुःख निवारण गर्ने मार्गहरू छ, बाटाहरू छन् हैन। अनि त्यसमा चाहिँ अब के छ त भन्दाखेरि यसमा चाहिँ यसलाई चाहिँ अष्टाङ्गिक मार्ग अथवा 8 फोल्ड पाथ भनिन्छ। राइट भ्यू, राइट थिङ्किङ, राइट स्पिच, राइट एक्सन, राइट लाइभलीहुड, राइट डिलिजेन्स, राइट माइन्डफुलनेस र राइट कन्सन्ट्रेसन हैन। अब यो भनेको चाहिँ सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाक्य, सम्यक कर्मान्त, सम्यक अजीवा, अनि सम्यक स्मृति, सम्यक प्रदान र सम्यक समाधि। यसको बारेमा चाहिँ म हजुरहरूसँग डिटेलमा सेयर गर्नेछु। अब कस्तो भन्दाखेरि हजुर यसमा चाहिँ बुद्धले चाहिँ आठवटा दुःखको बयान गर्नुभएको रहेछ हैन, जुन चाहिँ अब सरी यो चाहिँ जस्तो अब जन्म बर्थ भयो हैन। अनि जन्मिनु भनेको चाहिँ अब हामीले खुसी सोच्छौँ, तर जन्म लिने बालक चाहिँ अब भित्र आनन्दले तातो इन्भाइरोमेन्टमा बसेको हुन्छ हैन। अनि जब ऊ बर्थ हुने प्रोसेस हुन्छ, त्यो बर्थ प्यासेजबाट निस्किँदा चाहिँ अब उसलाई चाहिँ हैन सफोकेसन हुन्छ, अक्सिजनको कमी हुने, उसले प्रेसर दिएर निस्किनु पर्ने, सानो न्यारो बर्थ क्यानलबाट। त्यो गर्दा चाहिँ बच्चालाई पनि दुःख हुन्छ। कहिलेकाहीँ त अब एज अ नर्स हामीले हस्पिटलमा काम गर्दा मैले देख्थेँ कि हैन, अब यो घाँटी वरिपरि त्यो आन्द्राहरू बेरिएको हुन्छ, कहिले बच्चा उल्टो बसेको हुन्छ हैन। अनि त्यो उसलाई इभन बर्थ लिनलाई पनि एक खालको सफरिङबाट चाहिँ गुज्रिनु पर्ने हुन्छ। Can you guys allow people in the participation to be joining the meeting, please? There might be few people waiting. Okay, thank you. हेलो नमस्ते। एकैछिन पर्खिनु पर्यो, यहाँ साथीहरू पुरा पर्खिरहनु भएको रहेछ। ठिक छ है। भर्खरै आउनुभएको साथीहरू, मैले चाहिँ यो दुःखको बारेमा हैन, बुद्धको बेसिक टिचिङको बारेमा भनिरहेको थिएँ। बुद्धले चाहिँ अब जीवन दुःख हो, दुःखको कारण छ, त्यसको अन्त्य छ र त्यसको निवारणका मार्गहरू छन्, जुन मार्गलाई अष्टाङ्गिक मार्ग भनिन्छ भनेर भन्नुभएको छ हैन। अनि यो चाहिँ मैले भर्खरै भनिरहेको थिएँ। अनि अब यसमा चाहिँ यो बुद्धले चाहिँ हैन मुख्यतया यो 8वटा दुःखको कुरा गर्नुभएको रहेछ। अब त्यसमा पहिलो दुःख भनेको चाहिँ जन्म भयो। जन्मिँदा पनि बच्चाले चाहिँ आमाको गर्भबाट निस्किँदा उसले सर्टेन दुःख पाउँछ हैन। अनि त्यो पनि एक खालको सफरिङ हो। भित्र आनन्दले बसिरहेको हुन्छ, बाहिर आउने बित्तिकै नयाँ इन्भाइरोमेन्टमा एक्सपोजर हुन्छ हैन। अनि इभन बर्थ प्रोसेस इटसेल्फ पनि एक खालको सफरिङ हुँदो रहेछ बच्चाहरूको लागि। अनि साथसाथै आमालाई पनि दुःख हुन्छ हैन। त्यो भएर एउटा जन्म आफैमा पनि एउटा दुःख हो। अनि अब ओल्ड एज हैन, ओल्ड एज हुँदा भनेको चाहिँ जब हामी बुढो हुँदै जान्छौँ, त्यसपछि जति पनि यङ हुँदाखेरि हामीले खान सक्ने कुरा खान सक्दैन, पचाउन सक्दैन, सर्टेन एक्टिभिटी गर्न सक्दैनौँ हैन। अनि शरीर पनि कमजोर हुँदै गइरहेको हुन्छ। त्यो भएर ओल्ड एज इटसेल्फ पनि एक खालको सफरिङ हुन आउँछ। अनि अब इलनेस हैन, हामीलाई बिरामी हुँदा त थाहा छँदैछ, शरीरमा सबैतिर पेन हुने, दुख्ने, साथसाथै अब ठुल्ठुलो रोगहरू लाग्यो भने त्यसले मानसिक तनाव ल्याउने, अर्को खालको सफरिङ पनि हुने रहेछ। अनि
अनि अर्को डेथ, अब डेथ भनेको चाहिँ हैन, अब हामीले त नमरिकन थाहा हुँदैन भन्छौँ। यसमा चाहिँ कस्तो भने हामीले इन्लाइटेन्ड गुरुहरूको कुरा सुन्दाखेरि चाहिँ डेथ भनेको चाहिँ ठुलो सर्जरी हो भन्नुहुन्छ। अब सामान्य सर्जरीमा त हामीलाई यति धेरै पीडा हुन्छ एनेस्थेसिया लगाएर, अनि हामीले चाहिँ अपरेसन गरिरहेको देख्छौँ हैन हस्पिटलमा। यो डेथ हुँदा चाहिँ एकदमै धेरै पेन हुन्छ अरे। अनि त्यो भएर धेरै जसो मान्छेहरू त बेहोसीमा जान्छ भन्नुहुन्छ दुःखले गर्दाखेरि। अनि यो पनि एक खालको दुःख हो। अनि अब मर्ने मान्छेलाई पनि दुःख भएको हुन्छ, परिवार पनि दुःखबाट गुज्रिन्छ नि हैन, आफूलाई आफ्नो प्रियजनलाई गुमाउनु पर्दा। अर्को दुःख भनेको चाहिँ बुद्धले अनप्लिजेन्ट इन्काउन्टर हैन, यो भनेको चाहिँ अब सरो, पेन, जुन आफूलाई मन नपर्ने भावनात्मक कुराहरू भयो, साथसाथै कहिलेकाहीँ चाहिँ मन नपर्ने मान्छेहरू, मन नपर्ने चिजहरूसँग हाम्रो भेट भयो हैन, अथवा चाहिँ मन नपर्ने चिजहरू हाम्रो अगाडि छ, त्यसले पनि हामीलाई चाहिँ दुःख ल्याउँछ। अनि अर्को दुःख भनेको चाहिँ सेपरेसन फ्रम प्लेजेन्ट, यो भनेको चाहिँ अब हाम्रो एकदम आफूलाई मनपर्ने व्यक्तिहरू, प्रियजनहरूबाट छुट्टिँदाखेरि पनि हाम्रो जीवनमा चाहिँ दुःख हुने रहेछ। अब भनौँ न, अब जस्तो हामी नै अमेरिकामा छौँ हैन, आफ्नो फ्यामिलीसँग टाढा बसेको छ। अब कतिजना चाहिँ श्रीमान श्रीमतीहरू टाढा बसेर कोही विदेशमा कमाउन गएको छ, कोही के भएको छ हैन। अनि यस्तो आफ्नो प्रियजनसँग छुट्टिनु पनि आफैमा एउटा दुःख हो। अनि अर्को चाहिँ नट गेटिङ वाट यु वान्ट, यो भनेको चाहिँ हामीले जे चाहेको हुन्छौँ त्यो नपाउँदाखेरि पनि हामीलाई दुःख हुन्छ। अनि यो त सिम्पल नै छ। अनि अलिकति बुझ्नुपर्ने चाहिँ यसमा चाहिँ यो 5 स्कन्द भनिदो रहेछ कि बुद्धले 5 एग्रेगेट्स भन्नुभएको छ। यो 5 स्कन्द भनेको चाहिँ फर्म, रूप, सेन्सेसन वेदना, पर्सेप्सन समझ, भोलिएसन संस्कार भनेको चाहिँ इच्छाहरू, चाहनाहरू, र कन्सियसनेस हैन चेतना। यो चाहिँ के हुँदो रहेछ भन्दा यसको बारेमा डिटेलमा चाहिँ म माइन्डफुलनेस अफ द माइन्डमा कुरा गर्नेछु हजुरहरूसँग। अहिलेको लागि चाहिँ यो रूप भनेको चाहिँ जे कुरा पनि हामीले बाहिर देख्छौँ नि, त्यो कुरा चाहिँ हाम्रो सेन्स अर्गानहरू हैन, नाक, कान, आँखा, अब यो छालाको स्पर्शबाट हामीले यो चिज यस्तो रहेछ है भनेर एउटा रूप इमेज तयार गरेको हुन्छौँ। अनि अब आफ्नो फिलिङ्सहरू, यो सेन्सेसन भनेको, वेदना भनेको चाहिँ भावना भयो। अनि हाम्रो सर्टेन भावनाहरू हुन्छ, यो मेरो भावना, त्योसँगै हामी बहकिरहेको हुन्छौँ हैन। अनि यो कुराहरूले चाहिँ के हुँदो रहेछ भन्दा हामी चाहिँ आफू कुनै पनि सर्टेन रूपसँग चाहिँ हामी अट्याच हुने हैन। अनि त्यो अट्याचमेन्टले गर्दा दुःख हुँदो रहेछ। अनि अब वेदनाहरू, आफूमा वेदनाहरू छ, फिलिङ्स छ भने पनि त्योसँग हामी धेरै एसोसिएट हुँदो रहेछौँ। अनि आफ्नो एउटा हामीले चाहिँ एउटा आफूलाई अहङ्कार निर्मित गर्छौँ कि म यो हो, मेरो यो फिलिङ हो हैन। अनि यो पर्सेप्सन मेरो यो समझ हो, मेरो यो इच्छाहरू छ भनेर हामीले एक खालको इगो सेल्फ निर्माण गर्दो रहेछौँ। त्यो भएर पनि दुःख हुँदो रहेछ। अनि अब चेतना पनि अब कोही निम्न चेतनाको हुन्छ हैन, कोही राम्रो चेतनाको हुन्छ। त्यो भएर यसमा पनि यो 5 वटा कुराहरू 5 स्कन्धसँग चाहिँ हामी एकदमै धेरै अट्याच भयो भने जीवनमा दुःख आउँछ भनेर बुद्धले भन्नुभएको छ। र यसको बारेमा चाहिँ म हजुरहरूसँग डिटेलमा अर्को उसमा कुरा गर्नेछु। अनि अब बुद्धले चाहिँ हैन धेरै दुःखको बारेमा कुरा गर्नुभयो भनेर कतिपयले चाहिँ बुद्ध चाहिँ दुःखवादी हो भनेर बुझ्ने हुँदो रहेछ हैन। तर रियालिटीमा चाहिँ बुद्ध भनेको दुःखवादी होइन कि दुःखलाई चाहिँ कसरी ट्रान्सफर्म गर्ने र कसरी परम आनन्द अथवा अल्टिमेट ब्लिस पाउने हैन, मुक्ति पाउने, मोक्ष पाउने भनेर सिकाउने गुरु हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दा अब जीवनमा धेरै खालको दुःखहरू छ। जीवन चाहिँ एक खालले जन्म मृत्यु, बुढेसकाल हैन, सबै कुरा नै दुःख हो। तर हामीले यसलाई डिप अन्डरस्ट्यान्डिङ गर्यौं भनेदेखि चाहिँ यसबाट मुक्ति सम्भव छ भनेर उहाँले चाहिँ हामीलाई सिकाउनुहुन्छ। अब त्यो अन्डरस्ट्यान्डिङ चाहिँ कसरी गर्ने त हैन भन्दाखेरि चाहिँ वर्तमानमा बाँच्ने, वर्तमानमा जस्तो अब हामीलाई परमात्माले हैन अब श्वास फेर्न दिइरहेको छ, अब आकाश छ, जमिन छ, रुख बिरुवाहरू छ, अथवा चाहिँ के अरे यतिकै पनि हेर्नु न, अब हामी हेल्दी छौँ, स्वस्थ छौँ हैन, नाक कान आँखा सबै जे जति दिएको छ त्यो त्यसलाई नै इन्जोय गर्ने र वर्तमानमा बाँच्यो भनेदेखि चाहिँ
हामीले अल्टिमेट ब्लिस पाउन सक्छौँ भनेर बुद्धले भन्नुभएको छ। त्यो भन्नुको मतलब चाहिँ उहाँ दुःखवादी चाहिँ होइन कि दुःखलाई ट्रान्सफर्म गर्ने टिचर चाहिँ हो होइन, इन्लाइटेन मिस्टिक हो। अनि यसमा चाहिँ अब यो पाली भाषामा दृष्ट धर्म सुख विहारिन भनेको वर्तमानमा जे छ त्यसमा चाहिँ खुसी रहन सक्नु नै हाम्रो चाहिँ अब यो खुसी रहन सक्नु चाहिँ मुख्य कुरा हो भनेर बुद्धले भन्नुभएको छ। यो कस्तो भने वर्तमानमा जिएर खुसी रहनको लागि पनि अब हामीले चाहिँ दुःखमा कस्तो कारणहरू छ, मतलब के कारणले चाहिँ हामी दुखी हुँदो रहेछौँ भन्ने बुझ्यो भने, कारण बुझ्यो भने पनि त्यसको चाहिँ हामीले समस्या समाधान गर्न सक्छौँ होइन। अनि कारण चाहिँ के रहेछ भन्दाखेरि मुख्य दुःखको कारण भनेको क्रेभिङ भनेको चाहिँ लालसा होइन। लालसा हाम्रो इच्छा, तृष्णा भन्छ नि, तृष्णा भनेको चाहिँ हाम्रो दुःखको मेन कारण हो भन्नुहुन्छ। अनि यसमा चाहिँ अब तृष्णा पनि के को तृष्णा त भन्दा यो सेन्सुअल डिजायर होइन। अनि त्यसपछि अब धेरै कुरा मलाई चाहिँ मेरो चाहिँ नेम होस्, फेम होस्, अनि मलाई चाहिँ ठुलो घर होस्, धेरै पैसा होस्, मेरो बच्चा यस्तो होस् भन्ने एउटा डिजायरहरू हुन्छ नि, इच्छाहरू, त्यसले पनि दुःख हुँदो रहेछ। अनि अब हाम्रो चाहिँ बानी के हुँदो रहेछ भन्दाखेरि जे पाएको हुन्छौँ त्यसलाई पाएको प्रति चाहिँ हाम्रो धन्यवादको भावै नहुने, फेरि अर्को चाहिँ इच्छा आउने कि तृष्णा आउने। अनि त्यसले गर्दाखेरि चाहिँ पाएको कुरा अथवा वर्तमानमा हामी रमाउन नसकेर दुःख हुने रहेछ। अनि यसमा चाहिँ यो क्रेभिङको, तृष्णाको पनि 3वटा यो 3 पोइजन्स भन्छ कि बुद्धिज्ममा। त्यो भनेको चाहिँ अट्याचमेन्टलाई राग, एभर्जन द्वेष र इग्नोरेन्स अविद्या होइन। अनि यसमा चाहिँ जस्तो यो अट्याचमेन्ट राग भनेको चाहिँ हामीले राग द्वेष भन्ने त हामीले नेपालीमा पनि सुनिरहेको हो होइन। राग भनेको चाहिँ ग्रिड, लोभ रहेछ होइन। अब हामी धेरै लोभी भयौँ, धेरै चिजहरू जम्मा गर्न खोज्यौँ भने त्यो सामानहरू जम्मा गर्दा गर्दै हामी चाहिँ त्यसको पछाडि दौडिन्छ, त्यसले पनि हामीलाई चाहिँ सफरिङ ल्याउँछ, दुःख ल्याउँछ होइन। अब जे छ त्यसमा नरमाएर एकदमै एकुमुलेट गर्यो होइन, लोभ राख्यो भने त्यसले चाहिँ दुःख ल्याउने रहेछ। अनि द्वेष भनेको चाहिँ घृणा, अब यो त हजुरहरूलाई थाहा नै छ होइन। अब हामीले कोही प्रति घृणा गर्दा सुरुमा आफ्नै भित्र चाहिँ दुःख हुन्छ, आफैलाई पोल्छ, अनि चाहिँ अब हुन्छ नि त्यो चाहिँ हामीले अरूलाई प्रक्षेपण गर्छौँ। त्यो भएर यो द्वेष भनेको चाहिँ घृणा पनि एक खालको दुःखको कारण हो। अनि इग्नोरेन्स भनेको चाहिँ हामीले सुनिरहेको हुन्छौँ अब नेपालमा के अरे मोह माया होइन, यसले दुःख ल्याउँछ भनेको सुनिरहेको हुन्छौँ नि। त्यो इग्नोरेन्स भनेको चाहिँ कस्तो रहेछ भन्दा हामीले चाहिँ जीवनमा हरेक हाम्रो समझ चाहिँ कस्तो हुने भने सबै कुराहरू चाहिँ पर्मनेन्ट होस् होइन। अब हाम्रो शरीर पनि पर्मनेन्ट होस्, सामान पनि पर्मनेन्ट होस् होइन। अनि म चाहिँ कोही हुँ, अब म चाहिँ कोही हुँ होइन, मेरो चाहिँ सेपरेट सेल्फ आइडेन्टिटी छ भन्ने खालको जुन एक खालको हाम्रो अहङ्कार निर्मित गरेर हामी हिँडिरहेको हुन्छौँ, त्यसलाई चाहिँ माया भन्दो रहेछ कि यो अविद्या भन्दो रहेछ। अब यसमा चाहिँ कस्तो भने जब हामीले यो पछि पनि कुरा आउँछ, तर अहिले हजुरहरूसँग म सेयर गर्न चाहन्छु। जस्तो मायामा चाहिँ अब केही कुरा पनि पर्मनेन्ट त हुँदैन नि होइन, हरेक कुराहरू चेन्ज भइरहेको हुन्छ। तर हामी चाहिँ त्यो इम्पर्मनेन्सलाई वास्ता नगरिकन अब शरीर पनि पर्मनेन्ट यस्तै होस्, मेरो फ्यामिली पनि यस्तै होस् होइन, हरेक कुरा यस्तै होस् भन्ने चाहना गर्ने। अनि त्यसपछि म चाहिँ सेपरेट आइडेन्टिटी हो भन्दो रहेछौँ। तर हामीले यस्तो हेऱ्यो भनेदेखि चाहिँ अब मान्छे चाहिँ भन्छ नि यो 5वटा तत्त्वहरू भन्छ होइन, एयर, वाटर, अर्थ, स्काई, यो अनि फायर एलिमेन्ट, आकाश, जल, के वायु, अनि अग्नि होइन। अनि चेतनाले हामी चाहिँ बनेको हो भन्छौँ नि सबैजना। त्यसरी चाहिँ सबैजनाको भित्र त्यही छ भनेर यो चाहिँ हामी एकअर्कामा सम्बन्धित छौँ अनि इन्टरडिपेन्डेन्स हो भन्ने बुझ्यो भनेदेखि चाहिँ यो इग्नोरेन्सबाट छुटकारा मिल्ने रहेछ। तर ओभरअलमा बुझ्दाखेरि चाहिँ दुःखको कारण भनेको चाहिँ तृष्णा र त्यसलाई मेन सपोर्ट गर्ने चिजहरू भनेको चाहिँ लोभ अनि घृणा र मोह रहेछ। यो पनि पढ्दै जाँदा अब हामीलाई थाहा त भएको, अझै पढ्दै जाँदा क्लियर हुने रहेछ कि।
हस्। अनि यसको साथसाथमा होइन अर्को दुःखको कारण भनेको चाहिँ यो 4 न्युट्रिमेन्ट्स भनेको 4 वटा पोषक कुराहरू केले चाहिँ दुःखलाई अझै पोषण दिन्छ अथवा चाहिँ अब जेले दुःख ल्याउँछ त्यसलाई हटायौँ भने दुःख हुँदैन होइन, यो चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नु पर्यो। अनि यो 4 न्युट्रिमेन्ट्सहरू चाहिँ के रहेछ त भन्दाखेरि पहिलो चाहिँ एडिबल फुड होइन, हामीले खानेकुरा जस्तो कि अब हामीले हेल्दी खानेकुरा खाएको छौँ, राम्रो हेल्थफुल छ भने त्यसले स्वास्थ्य राम्रो हुन्छ होइन। तर अब हामीले चाहिँ शरीरलाई हानि गर्ने कुराहरू खाएको छौँ भने विभिन्न खालको रोगहरू निम्तिन्छ होइन। अनि अब इक्जाम्पलको रूपमा चाहिँ भनौँ न, अब हामीले धेरै फ्याटी फुडहरू खायो भनेदेखि त्यसले अब सर्टेन हार्टमा गएर असर गर्छ, ब्लड प्रेसर बढ्छ, कोलेस्ट्रोल बढ्छ, दुनियाँ थोक हुन्छ होइन। यो चाहिँ हामीले चाहिँ जहिले पनि खाना खाँदाखेरि आफ्नो शरीरलाई कसरी हुन्छ हेल्थफुल हुने खानाहरू खाने, र यसमा चाहिँ अर्को चाहिँ माइन्डफुल हुनु पर्दो रहेछ। माइन्डफुल भनेको ध्यानपूर्वक खाना खायो भनेदेखि होइन, जति चाहिन्छ त्यतिमा चाहिँ सीमित गर्यो भने त्यसले चाहिँ सफरिङ कम हुन्छ। अब यो कुरा गरेनौँ भने चाहिँ सफरिङ हुँदो रहेछ। अनि अर्को चाहिँ यसमा चाहिँ बुद्धले एउटा एकदम अलि ड्रास्टिक खालको इक्जाम्पल दिनुभएको छ, उदाहरण। बुद्धले के भन्नुहुन्छ भने जस्तो हामीले सोध्दा चाहिँ मरुभूमिमा चाहिँ आमा बुवा र बच्चा हिँडिरहेको हुन्छ होइन, अनि खानालाई केही पाउँदैन आमा बुवाले, अनि आफ्नै बच्चालाई मारिदिन्छ कि। अनि उनीहरूले चाहिँ अब यति दिनसम्म हामी यो मरुभूमि पार गर्न यति यति पोर्सन गऱ्यो भनेदेखि चाहिँ हामी पार हुन्छौँ भन्ने कुरा गर्छ होइन। तर बुद्धले भन्नुहुन्छ कि उनीहरूले के त्यो खाना खाँदा इन्जोय गर्यो त होइन, त्यो खानाले उनीहरूलाई पोषण दियो त दिएन नि। एभ्री टाइम खाना खाँदा उनीहरू चाहिँ बच्चाको यादमा रुन्थ्यो होइन। अनि यस्तो खालको मतलब आफूलाई दुःख हुने काम चाहिँ हामीले गर्नु हुँदैन। अब जस्तो हामीले चाहिँ धेरैजनाको बानी चाहिँ स्मोकिङ गर्ने, अल्कोहल खाने हुन्छ होइन। अब सर्टेन लिमिटेसनमा राम्रो भने पनि वास्तवमा त्यसले चाहिँ अब बुद्धले भन्नुहुन्छ कि आफ्नै फोक्सो नै खाइरहेको बराबर हो, आफ्नै कलेजो नै खाइरहेको बराबर हो होइन। हामीले चाहिँ आफैलाई हार्म गरिरहेछ। अनि अब हामीले के खायो भन्ने कुरा फेरि बच्चाहरूले सिक्दो रहेछ। अनि बच्चाहरूले सिक्दाखेरि चाहिँ अब उनीहरूले पनि भविष्यमा होइन त्यो नराम्रो आदत लाग्यो भने उनीहरूको पनि स्वास्थ्य बिग्रिने भयो। अनि अर्को चाहिँ के भन्नुहुन्छ भन्दा हामीले खाना उत्पादन गर्दा यो सामान्य कुरा हो, तर हजुरहरूलाई यतिकै म रिमाइन्ड गर्न चाहिरहेको छु। जस्तो खाना उत्पादन गर्दा धेरै केमिकल हाल्यौँ, हामीले इन्भाइरोमेन्टलाई धेरै पोल्युसन गरायो भनेदेखि चाहिँ भविष्यमा हाम्रो सन्ततिहरूले को हेल्थ बिग्रिन्छ होइन। त्यो भनेको चाहिँ आफ्नै बच्चाको मासु खाए बराबर भयो नि, आफ्नो बच्चाहरू हेल्दी भएन, उनीहरू चाहिँ अस्वस्थकर भयो नि। अहिले हामीले ह्याफेजर्ड काम गरेर त्यस्तो चाहिँ काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो इडिबल फुडमा आउँछ। गलत काम गर्यो भने चाहिँ अब हामीले दुःख पाउने रहेछ होइन, सफरिङ आउने रहेछ। यो एउटा कुरा भयो। अर्को चाहिँ सेन्स इम्प्रेसन्स। सेन्स इम्प्रेसन भन्नाले चाहिँ अब हजुरहरूलाई थाहा नै छ होइन, हाम्रो आँखा कानले के सुन्छ, आँखाले के देख्छ, नाकले के सुँग्छ, जिब्रोले के स्वाद लिन्छ र छालाले के थाहा पाउँछ होइन। त्यसलेबाट पनि नराम्रो कुराहरूको सम्पर्कमा हामी आयौँ भने त्यसले पनि जीवनमा दुःख ल्याउँछ। जस्तो कि अब हाम्रो आँखाले अहिले हामी जतातिर हिँड्दाखेरि पनि यत्रो यत्रो बिलबोर्डहरू हुन्छ होइन, एडभर्टिजमेन्टहरू हुन्छ, त्यसले हाम्रो मनमा अनावश्यक डिजायरहरू लिएर आउँछ र त्यसको लागि होइन हामी फेरि क्रेभ गर्न थाल्छौँ, त्यसको पछाडि लाग्न थाल्छौँ, त्यो पाउनको लागि लाग्छौँ। त्यसले गर्दा पनि हाम्रो जीवनमा दुःख आउँछ। अनि यसमा चाहिँ जस्तो अब आजकल होइन बच्चाहरूले भिडियो गेम खेल्छ, अनि हिंसात्मक हामीले मुभीहरू हेर्छौँ, त्यो एक्सन थ्रिलर, त्यसले पनि हाम्रो त्यो मन शरीरमा चाहिँ एक खालको इम्प्रेसन जमाइदिँदो रहेछ। अनि उदाहरणको रूपमा हामीले सुनेको छौँ नि, कति सानो बच्चाहरूले चाहिँ आफ्नो भाइलाई नै मारिदिएको, किन भन्दा उसले भिडियो गेम खेल्दा बन्दुक हानेको हुन्छ होइन। त्यस्तो अब उसलाई त केही पनि थाहा हुँदैन, उसले जे देख्छ ठिकै होला भन्ठान्छ, उसले गरिदिन्छ। त्यो चाहिँ अब उसको मनमा गलत इम्प्रेसन पर्यो र त्यसले गर्दाखेरि पनि जीवनमा दुःख आउँछ होइन। अनि अब यो दुःखलाई घटाउनलाई चाहिँ के गर्ने त भन्दाखेरि अब इन्सपायर हुने, जीवनलाई अगाडि बढाउने खालको कुराहरू हेऱ्यौँ होइन। अब इन्लाइटेन्ड मास्टरहरूको टिचिङहरू पढ्यौँ। अनि त्यसपछि मुभी नै हेर्दाखेरि पनि इन्करेजिङ गर्ने खालको राम्रो कुराहरू पढ्यौँ, राम्रो कुराको सम्पर्कमा आयौँ भनेदेखि चाहिँ दुःख कम हुने रहेछ। अब अर्को दुःख गराउने काम भनेको चाहिँ इन्टेन्सन भोल्युसन भनेको चाहिँ हाम्रो इच्छाहरू हो होइन। अब एकदम असीमित इच्छाहरू राख्यो भने चाहिँ हामी इच्छाहरूको पछाडि दौड्दा दौड्दै
हाम्रो चाहिँ अब त्यो पूर्ति गर्दा गर्दै हाम्रो लाइफ नै सकिन्छ र भइरहेको चिजलाई चाहिँ हामीले इन्जोय गर्न सक्दैनौँ हैन। अनि कति चाहिँ यसमा चाहिँ अब एक खालको ह्याबिटहरू पनि हुन्छ कि यो यसमा कस्तो भन्दाखेरि जस्तो अब हाम्रो चाहिँ त्यो लोभ गर्ने हैन अनि असीमित चाहनाहरूले गर्दाखेरि हामीले चाहिँ सफर भइरा हुन्छौँ भन्दा बुद्धले चाहिँ कस्तो इक्जाम्पल दिनुहुन्छ भने जस्तो दुईजना मोटे मान्छेहरूले चाहिँ हैन एउटा मान्छेलाई बोकेर आगोको त्यो फायर पिट आगोमा फाल्दिरा हुन्छ हैन। अनि बुद्धले चाहिँ के भन्नुहुन्छ भन्दा त्यो दुईटा मोटो मान्छे चाहिँ हाम्रो यो ह्याबिट एनर्जी हो हैन, हाम्रो यो लोभ हो, लालसा हो, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ दुःखमा फाल्दिरहेको छ। त्यो भएर अब यसमा हामीले बुझ्नुपर्ने चाहिँ असीमित चाहनाहरू भयो भनेदेखि पनि जीवनमा दुःख हुन्छ। अब उदाहरणको रूपमा लिउँ न, अब हामीले नै सोच्यौँ ओहो अमेरिका आएपछि पुरा हैन रमाइलो रमाइलो हुन्छ भन्ने सोचिन्छ, तर यहाँ आएपछि पनि अब त्यसपछि एउटा घर भए खुसी हुन्थ्यो हैन। अब यो भए राम्रो हुन्थ्यो, त्यो भए राम्रो हुन्थ्यो भन्दा भन्दै हाम्रो चाहिँ कहिले पनि त्यो इच्छाहरू चाहिँ पूर्ति हुँदैन रहेछ कि, त्यसलाई हेर्न सक्नुपर्ने रहेछ। अब अर्को पोइन्ट भनेको चाहिँ कन्सियसनेस, चेतना। चेतना चाहिँ हामीले भन्छौँ नि कहिलेकाहीँ ओहो यो कस्तो निम्न चेतनाको छ, यो उच्च चेतनाको छ भन्छ नि। यो चाहिँ कसरी सफरिङ हुन्छ, दुःख ल्याउने कसरी कारण हुन्छ भन्दाखेरि चाहिँ यो चेतनामा पनि एउटा चाहिँ इन्डिभिजुअल व्यक्तिगत चेतना, एउटा सामूहिक चेतना हुन्छ हैन। अब व्यक्तिगत चेतना चाहिँ मानौँ हाम्रो भन्छ नि हाम्रो भित्र चाहिँ यो स्टोर कन्सियसनेसमा माइन्ड हुन्छ, माइन्डको भित्र चाहिँ एउटा सूक्ष्म स्टोर कन्सियसनेस हुन्छ। त्यसमा चाहिँ राम्रो रावण दुइटै हुन्छ हैन। हामीसँग राम्रो क्वालिटी पनि हुन्छ, नराम्रो क्वालिटी पनि हुन्छ। जस्तो कोही इमान्दार छ भने म चाहिँ इमान्दार छु भनेर नभने हुन्छ कि उसको भित्र चाहिँ त्यो डिसअनेस्टीको चाहिँ बीज भइरा हुन्छ। तर अब इमान्दारितालाई वाटर गर्यो भने इमान्दारिता बढ्दै जान्छ हैन। अनि डिसअनेस्ट भयो भनेदेखि चाहिँ त्यसलाई वाटर गर्यौँ भने त्यो हुन्छ। भन्नुको मतलब हाम्रो भित्र चाहिँ राम्रो र नराम्रो सबै बीजहरू हुन्छ हैन। अनि यो कन्सियसनेसमा चाहिँ अब इन्डिभिजुअल चाहिँ यदि हामी चाहिँ शैतानी प्रवृत्तितिर गयो हैन, नराम्रो कुराहरूको सङ्गतमा लाग्यो भनेदेखि चाहिँ त्यसले जीवनमा दुःख ल्याउँछ। तर अब हाम्रो भित्र नै अब बुद्ध हुने चेतना छ हैन। अनि राम्रो खालको गुरुहरूसँग कनेक्सन गर्ने त्यस्तो खालको चेतना हामीले वृद्धि गर्न सक्यौँ भने सफरिङ कम हुन्छ। ग्रुप कन्सियसनेसमा पनि कस्तो हुँदो रहेछ भन्दा सामूहिक चेतना पनि जुन समुदायमा चाहिँ एकदम धेरै घृणा छ, रिस छ हैन, त्यस्तो समुदायमा बस्यौँ भने हामी पनि त्यस्तै हुँदो रहेछौँ कि घृणा गर्ने, रिस गर्ने, अरूलाई दुःख दिने हैन। अनि अब यदि कुनै पनि समुदाय खुसी समुदाय छ, एकअर्कालाई हेल्प गर्ने समुदायमा बसेको छौँ भने हामीलाई त्यसले चाहिँ दुःख कम गर्ने रहेछ। अब इक्जाम्पलमा हैन सबै साथीहरू चाहिँ हामी खुसी भएको एउटा रुममा, साथीहरू भएको रुममा हामी छिर्ने बित्तिकै खुसी हुन्छौँ। कोही रोइरहेको ग्रुपमा गयो भने हामी पनि दुःखी हुन्छौँ हैन। यो चाहिँ कन्सियसनेस चाहिँ इन्डिभिजुअल र कलेक्टिभ कन्सियसनेस हुने र अब नराम्रो खालको सम्पर्कमा हामी धेरै आयौँ भने त्यसले पनि जीवनमा दुःख ल्याउने रहेछ। अब यो चाहिँ भयो हैन दुःखको रुटहरू चाहिँ, एउटा चाहिँ तृष्णा अनि यो 4 न्युट्रिमेन्ट्स पनि सँगसँगै आउँछ। अब चाहिँ हामी अष्टाङ्गिक मार्गतिर लाग्छौँ है। ए हजुर, अनि यो अष्टाङ्गिक मार्ग चाहिँ फेरि हजुरहरूलाई म याद दिलाऊँ, यसमा चाहिँ जस्तो बुद्धले 4 आर्य सत्य भन्नुभयो नि, जीवन दुःख हो, दुःखको कारण छ हैन, अनि दुःखको अन्त्य छ र अन्त्य गर्ने मार्गहरू छ। यो अष्टाङ्गिक मार्ग भनेको चाहिँ दुःख अन्त्य गर्ने मार्गहरू, 4 आर्य सत्यकै लास्ट कुराहरू हो। अनि यदि यो अष्टाङ्गिक मार्ग फलो गर्यौँ भनेदेखि चाहिँ जीवनमा सफरिङबाट मुक्त हुन्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यो भएर हामीले बुझ्दाखेरि चाहिँ यो अलग होइन, यो चाहिँ 4 आर्य सत्यकै दुःखलाई अन्त्य गर्ने मार्गहरू हो भनेर हामीले यो सम्झिनु पर्यो। हामी सानो बच्चा हुँदाखेरि पनि हामीले नैतिक शिक्षाहरूमा पढ्न त पढेको होइन, तर ध्यान गर्दै गएपछि अलिक बुझे जस्तो चाहिँ लाग्दो रहेछ। त्यही भएर हजुरहरूसँग म सेयर गरिरहेको छु। अब यो 8वटा मार्गमा चाहिँ के अरे बुद्धले चाहिँ यो विस्डम होइन पन्ना, विस्डम भनेको चाहिँ ज्ञान, अनि मोरालिटी शील नैतिकता, र मेडिटेसन समाधि ध्यान भनेर यो 3वटा छुट्याउनु भएको छ। तर यो भित्र नै 8वटा मार्गहरू छ होइन। अनि ज्ञान मार्गमा चाहिँ पन्ना, यसमा चाहिँ अब राइट भ्यू,
राइट भ्यू भनेको सम्यक दृष्टि, राइट थिङ्किङ सम्यक सङ्कल्प, अनि अब यो नैतिकता मोरालिटीमा चाहिँ राइट स्पिच हैन, यो सम्यक वाक, राइट एक्सन सम्यक कर्मान्त, राइट लाइभलीहुड सम्यक अजीवा जीवनयापन गर्ने यो राइट लाइभलीहुड, अनि समाधि मेडिटेसनमा चाहिँ राइट एफोर्ट हैन, यो सम्यक प्रधान, राइट माइन्डफुलनेस भनेको सम्यक स्मृति, र राइट कन्सन्ट्रेसन भनेको चाहिँ सम्यक समाधि। यति बुद्धले भन्नुभएको छ हैन, 8वटा मार्गहरू। अनि अब हामी यसको बारेमा पनि डिटेलमा जान्दैछौँ। यसमा चाहिँ एउटा कुरा हजुरहरूले याद गर्नुपर्ने भनेको यो इङ्ग्लिसमा कन्भर्ट गर्दा चाहिँ सम्यकलाई हजुर हजुर के क्वेसन छ परमानन्दज्यू? ए छैन माझी क्वेसन। ए फेरि म पछि ल हस्, थ्याङ्क यू। म अगाडि बढौँ है त। आफूलाई म्युट गर्नु होला है। हजुर हजुरले आफूलाई म्युट गर्नु ल। हस्, थ्याङ्क यू। यसमा चाहिँ यो सम्यक भन्नाले के रहेछ भन्दाखेरि यो इङ्ग्लिसमा कन्भर्ट गर्दा चाहिँ हामीले राइट भन्छौँ नि, तर यो राइट र रङ चाहिँ होइन रहेछ कि। सम्यक भनेको चाहिँ उपयुक्त हैन, जे चाहिँ उपयुक्त छ त्यसलाई चाहिँ उचित हैन। त्यो भएर अब सम्यक दृष्टि भनेको चाहिँ उचित दृष्टि भयो कि। यो भनेको हामीले यो चाहिँ बुझ्नु पर्यो, यो चाहिँ राइट र रङ भन्दा पनि जे चिज उपयुक्त हो त्यसलाई चाहिँ हामीले सम्यक भन्छौँ। हजुर, अब सम्यक दृष्टि भन्नाले अघि जुन यसमा चाहिँ हामीले भन्यो नि, अब जीवन दुःख हो, दुःखको कारण छ अनि अन्त्य छ र त्यसको लागि चाहिँ मार्गहरू छ भन्ने एउटा हाम्रो डिप समझ हुनु, त्यसको अन्डरस्ट्यान्डिङ आउनु नै राइट भ्यू हो है। अनि यो राइट भ्यू चाहिँ यो सबै अष्टाङ्गिक मार्गमा सबैतिर नै गइरहन्छ कि अन्त्यसम्म नै राइट भ्यू भनेको चाहिँ एकदमै फन्डामेन्टल चिज हो जुन एउटा हामीलाई अन्डरस्ट्यान्डिङ चाहिँ चाहि नै रहन्छ हैन। त्यो भएर यो फर्स्ट होइन कि फर्स्टदेखि लास्टैसम्म नै हामीले बुझिरहनु पर्ने कुरा रहेछ। अनि अर्को चाहिँ जस्तो मैले हजुरहरूलाई भर्खरै भने हैन, 4 टाइपको त्यो न्युट्रिमेन्ट्सले पनि जीवनमा दुःख ल्याउँछ, जस्तो कि खाना भयो, सेन्स इम्प्रेसन, अनि हाम्रो इच्छाहरू, चेतना, यसले पनि जीवनमा दुःख ल्याउँछ भने, अथवा चाहिँ त्यसलाई राम्रो गर्यौँ भने सुख हुन्छ हैन, दुःखको अन्त्य हुन्छ भनेको थिएँ। यो बुद्धको शिष्य हुनुहुन्थ्यो कि सारीपुत्रले चाहिँ के भन्नुहुन्छ भन्दा राइट भ्यू भनेको चाहिँ त्यो जुन 4वटा पौष्टिक चिजहरू थियो हैन, खाना, सेन्स इम्प्रेसन, इन्टेन्सन र कन्सियसनेस, जुन हामीले त्यो चाहिँ हामीले कस्तो खालको लियौँ हैन, हामीले के लियौँ र त्यसको रिजल्ट के आयो त। नराम्रो लियौँ भने नराम्रो रिजल्ट आउँछ, राम्रो लियौँ भने राम्रो आउँछ हैन। त्यसको अन्डरस्ट्यान्डिङ हुनु नै राइट भ्यू हो भनेर सारीपुत्रले भन्नुहुन्छ कि। हजुर, त्यसलाई बुझ्नु, त्यसको अन्डरस्ट्यान्डिङ हुनु, त्यसलाई बुझ्नुलाई नै राइट भ्यू भन्नुहुन्छ हैन। अनि अर्को चाहिँ राइट भ्यू भनेको चाहिँ मैले भन्थेँ नि, हाम्रो भित्र चाहिँ राम हुने क्वालिटीहरू पनि छ, रावण हुने क्वालिटीहरू पनि छ हैन। अनि त्यो हामीले चाहिँ हाम्रो क्षमता कुन चाहिँ राम्रो कुरा हो र कुन चाहिँ नराम्रो कुरा हो, कुन चाहिँ रामको क्वालिटी हो, कुन चाहिँ रावणको क्वालिटी हो भनेर त्यो छुट्याउने क्षमतालाई पनि राइट भ्यू भनिँदो रहेछ। अनि यसमा चाहिँ यो राइट भ्यू इज एब्सेन्स अफ अल भ्यूज भन्छ कि। यो चाहिँ अलिकति हजुर डिपली गयो भनेदेखि चाहिँ हामीले कुनै पनि आइडियाहरू नथुपर्ने हैन। धेरै जसो चाहिँ हामीले कुनै चिजहरू हेर्दा अथवा देख्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो बुद्धि, हाम्रो आइडिया लाउँछौँ क्या, यो यस्तो भन्छ हैन। हाम्रो आइडिया प्रोजेक्ट नगरिकन जे चिज हो जस्ताको तस्तै हेर्नु हैन, त्यसलाई चाहिँ राइट भ्यू भनिँदो रहेछ कि। एब्सेन्स अफ अल भ्यूज भन्नाले चाहिँ हाम्रो आफ्नो आइडिया प्रोजेक्ट नगरिकन चिजलाई जस्ताको तस्तै देख्नुलाई चाहिँ राइट भ्यू भनिँदो रहेछ। अर्को चाहिँ अब म अर्कोमा गएँ, यो राइट थिङ्किङ भनेको सम्यक सङ्कल्प हैन। अनि हामीलाई यसमा चाहिँ के भनिन्छ भन्दा, अब जब हामीमा चाहिँ सम्यक दृष्टि छ अनि हामीमा सोचाइ पनि राम्रो आउँछ है, सम्यक विचारहरू आउँछ।
अनि हजुरहरूलाई यादै होला अब थिङ्किङ भनेको चाहिँ स्पिच अफ आवर माइन्ड, त्यो भनेको थिङ्किङ भनेको चाहिँ हाम्रो दिमाग माइन्डको चित्तको एउटा बोली हो होइन, बोल्या हुन्छ नि चित्तमा यो विचारहरू आइ नै रह हुन्छ। अनि राइट थिङ्किङ सम्यक यो सङ्कल्प भयो भने चाहिँ हाम्रो अब शब्दहरू पनि क्लियर हुने, अरूलाई फाइदा पुर्याउने खालको हुने होइन। अनि अर्को कुरा हजुरहरूले याद गर्नुभएको छ कि छैन, जब हामी कुनै कुरा सोच्छौँ त्यसपछि त्यो सोचाइ चाहिँ एक्सनमा कन्भर्ट हुन्छ अनि त्यो काम गरिसकेपछि कुनै वस्तु हुन्छ। जस्तो कि अब मलाई चाहिँ वाटरमेलन खान मन लाग्यो भने पहिले मलाई विचार आउँछ होइन, अनि म वाटरमेलन किन्न जान्छु, त्यो एक्सन भयो, किनेर ल्याउँछु अनि काटेर खाइन्छ नि। त्यो वाटरमेलनै आउनु भनेको चाहिँ अब त्यो सुरुमा चाहिँ त्यो थट थियो अनि थट चाहिँ थिङमा कन्भर्ट हुन्छ होइन। अनि यो भएर चाहिँ अब जहिले पनि एक्सनले चाहिँ हामीलाई थिङ्किङबाट चाहिँ हामी एक्सनमा जान्छौँ अनि पछि चाहिँ त्यो वस्तुमा कन्भर्ट भइरहेको हुन्छ। त्यो भएर यो राइट थिङ्किङले चाहिँ राइट एक्सनमा लान्छ, जुनको बारेमा हामी फेरि कुरा गर्नेछौँ। अनि हरेक कामहरू गर्दाखेरि होइन, यो सोच्दाखेरि पनि जहिले पनि माइन्डफुल ब्रिदिङले चाहिँ हामीलाई कस्तो हो भने अब कहिलेकाहीँ हजुरहरूलाई थाहा छ नि, हामी सोचेको हुन्छ भविष्यको बारेमा कि त पास्टको बारेमा होइन, बितिसकेको कुराहरू सोचेको हुन्छौँ। अब त्यसलाई चाहिँ रोक्नको लागि अहिले माइन्डफुल ब्रिदिङ गऱ्यो भने वर्तमानमा जे छ त्यो रियालिटीमा टच गर्नको लागि हेल्प हुँदो रहेछ कि अहिलेको लागि सोच्न अथवा अहिले जे छ त्यसको बारेमा बुझ्नको लागि चाहिँ सहयोग हुँदो रहेछ। त्यो भएर यो राइट थिङ्किङको बेसिस भनेको पनि माइन्डफुल ब्रिदिङ हो। त्यसले चाहिँ हामीलाई पुरानो दुःखबाट र चिन्ताहरूबाट चाहिँ मुक्त गर्छ। अर्को भनेको अब वर्तमानमा बाँच्नलाई पनि यो हामीले माइन्डफुल ब्रिदिङ गऱ्यौँ भनेदेखि चाहिँ वर्तमानमा बाँच्नको लागि सिकाउँछ होइन, अझ प्रेजेन्ट मोमेन्टमा लिएर आउँछ। अनि यसमा चाहिँ के छ भन्दाखेरि हामीले राइट थिङ्किङ गर्दाखेरि होइन 4वटा कुराहरू चाहिँ मेजर रहेछ कि जहिले पनि कहिलेकाहीँ चाहिँ हामी विचारै नगरिकन एउटा भन्छ नि आफ्नो ओपिनियन बनाउँछौँ। यसमा चाहिँ बुद्धले के भन्नुहुन्छ भन्दा एकचोटि हामीले चाहिँ आर यु स्योर, हामी साँच्चीकै स्योर हो त भनेर हामीले चाहिँ यो कन्फर्म गर्नुपर्ने रहेछ। अब यसमा चाहिँ जस्तो उदाहरणको रूपमा चाहिँ बाटोमा हिँड्दाखेरि अब डोरीलाई सर्प देख्यो भने होइन, अब त्यो हामी यत्तिकै आत्तिन्छौँ, फियर आयो नि पुरै नबुझिकन, तर डबल कन्फर्म हामी चाहिँ स्योर हो त भनेर कन्फर्म गऱ्यो भने अब त्यो डोरीलाई चाहिँ डोरी नै देखिन्छ। अब हाम्रो कामहरूमा पनि अब हामीले देखेको सर्टेन कुराहरू चाहिँ एकचोटि डबल चेक गऱ्यौँ भनेदेखि त्यसबाट चाहिँ सरी म यहाँ एडमिट पनि गरिरहेको छु, साथीहरूलाई ढिलो आउनु भएको छ। अनि त्यो भएर हाम्रो अब सम्यक विचारको लागि सम्यक सङ्कल्पको लागि चाहिँ एकचोटि डबल कन्फर्म गर्ने, आफूलाई साँच्चीकै हो त भनेर स्योर गर्नुपर्ने रहेछ होइन। त्यो गर्यो भनेदेखि हामीमा गलत विचार आउँदैन र दुःख कम हुन्छ। अर्को चाहिँ यो वाट एम आई डुइङ भन्नाले चाहिँ अब कस्तो भने हामीले हजुरहरूले याद गर्नु भने यसो आँखा चिम्लिनु भयो भने पनि कि त भविष्य छ कि त विगतका स्मृतिहरू मनमा आइगर्छ, विचारहरू आउँछ होइन। त्यो भएर यो वर्तमानमा चाहिँ म के गरिरहेको छु, जस्तो म झाडु लगाइरहेको छु भने यसरी झाडु लगाइरहेको छु, यो सामान यहाँ रहेछ यसलाई म गरिरहेको छु भनेर त्यो चाहिँ हामीले चाहिँ बारम्बार सम्झिनु पर्यो म के गरिरहेको छु र जे गरिरहेको छु त्यसमै इन्जोय गर्नु पर्यो। अब उदाहरणको रूपमा चाहिँ कहिलेकाहीँ होइन हतार छ र नुहाएको छ भने मैले जिउमा साबुन लगाएँ कि लगाइन पनि भुलिरहेको हुन्छ, यो गर्नु छ त्यो गर्नु छ भनेर हामी दौडिरहेको हुन्छौँ होइन। तर यसमा चाहिँ जे काम गरिरहेछ वर्तमानमा आउनको लागि वाट एम आई डुइङ, म के गरिरहेको छु भनेर आफूलाई सम्झाउनु पर्ने रहेछ। त्यो भयो भने त्यतिखेरकै विचार चाहिँ आउँछ कि हामी त्यतिखेर फुल्ली प्रेजेन्ट हुन्छौँ। अर्को चाहिँ यो थर्ड भनेको चाहिँ हेलो ह्याबिट एनर्जी भन्नाले चाहिँ कहिलेकाहीँ चाहिँ हुन्छ नि हाम्रो पुरानो आदतहरूको बसमा परेर हामी चाहिँ पुरानै चिन्ताहरू गरिरहने अथवा चाहिँ भविष्यकै चिन्ता गरिरहने त्यस्तो बानी हुँदो रहेछ। अनि यसमा चाहिँ अब हामीले हाम्रो ह्याबिटलाई, हाम्रो कस्तो खालको आदत छ त्यसलाई बुझेर अब त्यो कस्तो भने गलत बानी छ भने पनि त्यसलाई गाली नगर्ने रे कि मेरो चाहिँ यो बानी रहेछ भनेर बुझेर त्योबाट अगाडि जाने सोचाइ ल्याउनु पर्ने रहेछ। अनि यो अर्को चौथो चाहिँ छ राइट थिङ्किङको अर्को भनेको बोधिचित्त।
बोधिचित्त भनेको चाहिँ माइन्ड अफ लभ होइन। जहिले पनि हाम्रोमा कुनै विचार ल्याएको छौँ, हामीले अरूको बारेमा सोचेको छौँ भने जहिले पनि लभ र कम्प्यासनले सोच्नुपर्ने रहेछ, करुणाले सोच्नुपर्ने रहेछ। भर्खरै आउनुभएको साथीहरू सबैजनालाई नमस्ते होइन। अहिले हालसालै पनि धेरैले जोइन गरिरहनु भएको छ। म चाहिँ बुद्धको 4 आर्य सत्य र यो 8 नोबल पाथमा चाहिँ अहिले राइट थिङ्किङमा कुरा गरिरहेको छु। पहिले चाहिँ मैले राइट भ्यूको कुरा गरेँ, अहिले चाहिँ राइट थिङ्किङ। यसमा चाहिँ अब मेन भनेको चाहिँ हामीले माइन्डफुल ब्रिदिङ गर्ने, अनि त्यसपछि वर्तमानमा जे विचार आइरहेको छ त्यसप्रति नै समग्र रूपले जागरुक हुने, अनि एकचोटि यो आर यु स्योर भन्नाले डबल कन्फर्म गर्ने, म के गरिरहेको छु भनेर बारम्बार आफूलाई वर्तमानमा ल्याइरहने होइन। अनि नराम्रो आदतहरू छ भने त्योप्रति पनि जागरुक भएर अगाडि बढ्ने। नराम्रो आदतहरूप्रति हामी अवेर हुने बित्तिकै धेरै आदतहरू छुट्छ। अनि अर्को बोधिचित्त भनेको चाहिँ माया र करुणाको भावले हामीले चाहिँ अरूप्रति सोच्नुपर्ने रहेछ। अब हस्, यो चाहिँ भयो राइट थिङ्किङ होइन। अनि अर्को चाहिँ बुद्धले राइट स्पिचको कुरा गर्नुभएको छ, सम्यक वाक्य। अब यहाँनिर हजुरहरूले यो कम्प्युटरमा देख्न सक्नुहुन्छ। सम्यक वाक्यमा चाहिँ मेन 4वटा कुराहरू पर्छ। एउटा चाहिँ स्पिक ट्रुथफुल्ली होइन, सत्य कुरा बोल्ने। अनि डु नट स्पिक विथ फोर्क टङ यो भनेको चाहिँ हामी नेपालीहरूलाई थाहा छ नि, दुई जिब्रे दुई जिब्रे चाहिँ नहुने रे। कहिले चाहिँ यतापट्टि चाहिँ ठिक्क राम्रो कुरा गर्ने, साथीहरूलाई गएर नराम्रो भन्ने त्यस्तो बानी हुन्छ नि, त्यसले पनि सफरिङ क्रिएट हुन्छ। साथीहरूलाईको बिचमा मनमुटाव हुन्छ होइन। आफूले पनि नराम्रो काम गरेपछि आफ्नो मनमा पनि द्वेष उत्पन्न हुन्छ र अरू बिचमा पनि सफरिङ क्रिएट हुन्छ। त्यो भएर यो नगर्ने। अनि डु नट स्पिक क्रुअल्ली। अब हामीले चाहिँ कस्तो भने कसैलाई पनि नराम्रो तरिकाले बोलेको छ भने कहिलेकाहीँ त्यो मान्छेले आफ्नो ज्यानै लिनेसम्म पनि हुनसक्छ अरे कि, उसको भित्र कुण्ठा पैदा हुन्छ होइन। त्यो भएर हिंसात्मक रूपमा मानिसहरूसँग नबोल्ने। अनि अर्को चाहिँ डु नट एक्जागरेट। एक्जागरेट भनेको बढावा चढावा भन्छ नि होइन। हामीले चाहिँ तिललाई पहाड बनाएले भन्छौँ नि हामी नेपालीमा त्यो चाहिँ त्यो गर्यो भने पनि जीवनमा दुःख हुन्छ, किनभने भयोभन्दा धेरै भन्छौँ हामीले, अनि त्यसले नेगेटिभिटी फैलाउँछौँ, अनि अरू साथीहरूलाई पनि सफरिङ फैलिन्छ। अनि कस्तो हुन्छ भने जीवनमा हामी चाहिँ अलग्ग छैन अरे कि, हामी चाहिँ इन्टरकनेक्टेड छ होइन। अब मानिस भनेकै सामाजिक प्राणी हो। अब मेरो साथी दुखी हुनुभएको छ भने म पनि दुखी हुन्छु, म खुसी छु भने साथीहरू पनि खुसी बन्नुहुन्छ। त्यो भएर हामीले चाहिँ नेगेटिभिटी र दुःख चाहिँ अरूतिर नफैलाउँ हाम्रो वाक्यले गर्दा भनेर बुद्धले भन्नुभएको छ। अब यो त हजुरहरूले बुझिहाल्नुहुन्छ, म अगाडि बढ्छु है। अनि यो चाहिँ बुद्धले के भन्नुहुन्छ भन्दा बुद्धले चाहिँ यो होइन, वर्ड्स क्यान ट्राभल 1000 of miles, मे माई वर्ड्स क्रिएट म्युचुअल अन्डरस्ट्यान्डिङ एन्ड लभ, मे दे बी एज फ्लावर ब्युटिफुल एज जेम्स एज लभली एज फ्लावर्स। यो भन्नाले चाहिँ होइन, वर्ड भनेको चाहिँ अब धेरै माइल पनि ट्राभल गर्छ। अनि मेरो शब्दहरूले चाहिँ माया करुणा जन्माओस् र तिनीहरू चाहिँ अब मोतीहरू जस्तै राम्रो हुन्, अनि फ्लावर जस्तै मेरो शब्दहरू चाहिँ राम्रो होस् भनेर यो कामना चाहिँ गरिरहनु रे। यो गर्यो भनेदेखि चाहिँ हामीले अब हाम्रो चाहिँ सम्यक वाक्यको चाहिँ विकास हुने रहेछ होइन। अब म अर्को स्लाइडतिर जान्छु। अब अर्को चाहिँ राइट एक्सन होइन, यो सम्यक कर्मान्त। अब राइट एक्सन भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो शरीरले गर्ने सम्यक काम मुख्यतया यो बुझिन्छ। त्यो भनेको चाहिँ अब हाम्रो शरीरले के काम गर्छ, बडीको थ्रुद्वारा हामीले के गर्न सकिन्छ भन्दा कुनै पनि कुरालाई चाहिँ प्रेम करुणाको साथमा छुने होइन। अनि हाम्रो शरीरबाट अरूलाई दुःख नदिने, हार्म नगर्ने, अहिंसा नगर्नु चाहिँ मेन यसको प्र्याक्टिस रहेछ होइन। अनि यो राइट एक्सनको पनि मेन बेसिस भनेको चाहिँ आधार भनेको चाहिँ माइन्डफुलनेस नै हो। हामीले हाम्रो शरीरले के गरिरहेको छ भन्ने कुरामा ध्यान भयो भने त्यसले पनि हामीलाई चाहिँ अब वर्तमानमा रहेर त्यो प्रति जागरुक हुन्छौँ। अनि यो सफरिङ चाहिँ कम हुन्छ। बेहोसीमा हुने हो नि धेरै दुःखहरू, धेरै सफरिङ होइन। हामीले नराम्रो काम पनि हामीले बेहोस भएको बेलामा गर्छौँ। त्यो भएर होसमा आउने बित्तिकै हाम्रो शरीरबाट के काम भइरहेछ भन्ने जागरुकता भएपछि हामीले नराम्रो काम गर्न सक्दैन र त्यसबाट दुःख कम हुन्छ।
अनि यो राइट एक्सनमा चाहिँ बुद्धले चाहिँ 4वटा कुराहरू भन्नुभएको छ कि यो ट्रेनिङ चाहिँ कसरी राइट एक्सन गर्ने त भन्दाखेरि एउटा चाहिँ यो रिभरेन्स फर लाइफ भनेको चाहिँ लाइफ भनेको जीवनप्रति चाहिँ हाम्रो रेस्पेक्ट हुनुपर्छ अरे, जीवनप्रति चाहिँ हाम्रो सम्मान हुनुपर्छ हैन। अनि जीवनलाई कसरी सम्मान गर्ने भन्दाखेरि चाहिँ अब मानिस अनि एनिमल प्लान्ट र पृथ्वीमा भएको मिनरलहरूको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। त्यो गर्यो भनेदेखि चाहिँ हाम्रो सफरिङ कम हुन्छ। अब उदाहरणको रूपमा हैन, अब हामीले चाहिँ अर्को मानिसलाई दुःख दियौँ, अर्को मानिसलाई मार्यौँ अथवा हैन, त्यो भयो भने पनि त हामीले सफरिङ क्रिएट गर्यो, दुःख क्रिएट गर्छौँ हैन। अरूलाई त दुःख दिम पछि जेलमा गएर आफैले दुःख पाउनु पर्ने हुन्छ हैन। अनि अब एनिमललाई मार्यो भने पनि के हुँदो रहेछ भन्दाखेरि एनिमलले अब त्यो उसलाई पेन हुन्छ हैन, सर्टेन त्यो जहरहरू आफ्नो शरीरमा छोड्दो रहेछ। अब कहिलेकाहीँ थोरै लिमिटेसनमा हजुरहरूलाई नखानु त भनेको हैन, तर धेरै कहिलेकाहीँ मासुहरू खाँदा शरीर हेभी हुन्छ नि, पचाउनलाई गाह्रो हुन्छ हैन। किन भन्दा त्यो एनिमलकोले आफ्नो सफरिङ छोडेको हुँदो रहेछ कि ऊ त सफर भयो नि। अनि अब सकभर चाहिँ लेस सफरिङ क्रिएट गर्ने हैन, कम गर्ने भन्ने कुरा हो। अनि अब प्लान्ट पनि भन्नु न, अब हामीले कति धेरै वन जङ्गल फडानी गऱ्यौँ, के गऱ्यौँ मानिसले हैन। अहिले चाहिँ इकोसिस्टम नै गडबड भइरहेछ, ग्लोबल वार्मिङ बढ्यो भन्छ, समुद्रको पानीको सतह बढ्यो भन्छ हैन। अब नदी नालाहरू सुक्यो, आउने जेनेरेसनलाई खाने पानी नै छैन। त्यो चाहिँ किन भएको भन्दा हामीले राइट एक्सन नगरेर हैन, प्लान्ट मिनरलहरूलाई नबचाएर त अहिले जति समस्याहरू आइरहेछ त्यो आइरहेको छ नि। अनि यसरी सफरिङ क्रिएट हुँदो रहेछ। त्यो भएर लाइफप्रति चाहिँ एकदमै डिप रेस्पेक्ट हुनुपर्छ भन्नुहुन्छ बुद्धले। अर्को चाहिँ जेनेरोसिटी। जेनेरोसिटी भने त हजुरहरूलाई थाहा नै छ, आफूसँग जे छ त्यो चाहिँ सेयर गर्ने। यो भनेको चाहिँ अब मैले होड गरेँ, मैले सबै आफूसँग राखेँ भने अरूलाई कतिको दुःख हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ हैन। अनि जेनेरोसिटीमा मुख्य कुरा भनेको चाहिँ एउटा म्याटेरियल थिङ्स जे छ, पैसा होस् अथवा हामीसँग भएको वस्तुहरू होस्, त्यो चाहिँ जसलाई आवश्यकता छ उसलाई हामीले दिन सक्छौँ। अनि अर्को भनेको चाहिँ हाम्रो एनर्जी, अब कुनै काम गरेर सहयोग गर्न सक्छौँ हैन। अथवा चाहिँ अझ मनी, म्याटेरियल थिङ। अनि अर्को चाहिँ हाम्रो टाइम दिन सक्छौँ। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा अब व्यक्तिलाई उसलाई चाहिएको बेलामा हामीले हाम्रो समय नै दिएर पनि हेल्प गरिरहेको हुन सक्छौँ। अथवा हाम्रो प्रेजेन्स इटसेल्फ नै कतिपय व्यक्तिहरूको लागि चाहिँ कम सफरिङ हुन सक्छ हैन। चाहिएको बेलामा व्यक्तिसँग हामी छौँ भने उसले चाहिँ आफ्नो कुरा सेयर गर्ने, उसको दुःख कम हुने हुन सक्छ। त्यो भएर जेनेरोसिटी चाहिँ हामीले म्याटेरियल थिङ्स अथवा चाहिँ यो टाइम अथवा एनर्जी सेयर गरेर यो चाहिँ हामीले पैदा गर्न सक्छौँ हैन, राइट एक्सन पैदा गर्न सक्छौँ। अर्को चाहिँ राइट एक्सनको ट्रेनिङमा सेक्सुअल रेस्पोन्सिबिलिटी। यो सेक्सुअल रेस्पोन्सिबिलिटी भन्नाले चाहिँ अब हामीलाई थाहा छ नि, समाजमा हैन घटनाहरू सुनिरहेको हुन्छौँ, ए यहाँ रेप भयो रे भन्छ हैन। अनि त्यो मान्छेलाई मारिदियो रे रेप गरेपछि भन्छ। अब त्यो कति धेरै त्यसले सफरिङ क्रिएट भइरहेको हुन्छ नि। अनि बुद्धले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि रेस्पोन्सिबल हुनुपर्छ मान्छे, सेक्सुअल मिसकन्डक्ट गर्नु हुँदैन हैन। किनभने जो चाहिँ अब्युज भएको हुन्छ त्यो मान्छेको चाहिँ इमोसनल हेल्थ पनि बिग्रिन्छ, उसको फिजिकल हेल्थमा पनि एकदमै प्रब्लम हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ फेरि कस्तो भने फ्यामिली ब्रेकडाउन हुने अनि समाज ब्रेकडाउन हुने हुन्छ नि। त्यो भएर हामीले चाहिँ राइट एक्सन भनेको चाहिँ सेक्सुअली रेस्पोन्सिबल हुने, मिसकन्डक्ट नगर्ने, बच्चा हैन अरू व्यक्तिहरूको चाहिँ जीवन बचाउने, त्यो चाहिँ राइट एक्सन रहेछ। अनि यसको 4th ट्रेनिङमा चाहिँ माइन्डफुल ट्रेनिङ, माइन्डफुल ड्रिङ्किङ, इटिङ एन्ड कन्ज्युमिङ, यसमा माइन्डफुल नै आउँछ हैन। अब यो माइन्डफुल ड्रिङ्किङमा त ड्रिङ्किङमा मेनली हजुरहरूले बुझिहाल्नुहुन्छ, अल्कोहलको चाहिँ लिमिटेसन हुनुपर्छ। किनभने बेहोस हुने बित्तिकै धेरै खायो, बेहोस भयो भने हामीले कुटपिट गर्ने, जे पाए त्यही बोल्ने हैन। अनि त्यसपछि अब आफ्नो शरीरलाई पनि दुःख हुन्छ, लिभर ड्यामेज भइरहेको हुन्छ। अर्कोतिर चाहिँ अब परिवारलाई पनि दुःख हुन्छ नि, पैसा खर्च हुन्छ धेरै हैन। बेहोसीमा के गरिन्छ थाहा छँदैछ हजुरहरूलाई। त्यो भएर एउटा माइन्डफुल ड्रिङ्किङ गर्नु पर्यो। माइन्डफुल इटिङ पनि हामीले होसपूर्वक जति शरीरलाई चाहिन्छ त्यति खाना खायौँ भने अब धेरै खाँदैन अथवा कम खाँदैनौँ, अनि हामी स्वस्थ रहन्छौँ हैन। अनि यो माइन्डफुल कन्ज्युमिङ भनेको चाहिँ चिजहरूको बारेमा रहेछ कि, जस्तो अब हामीले चाहिँ एकदमै धेरै सामानहरू ल्यायौँ, धेरै गऱ्यौँ भनेदेखि चाहिँ हैन अब अरूलाई कमी हुन्छ।
अनि आफूलाई जति चाहिन्छ त्यति मात्रै सामानहरू लिने, त्यो चाहिँ सर्ट एन्ड कन्ज्युम गर्ने भन्छ नि। अब इभेन होइन हजुरहरूलाई इक्जाम्पल दिँदा अब अमेरिकाले चाहिँ धेरै मात्रामा वर्ल्डभरिको त्यो हामीले पढ्थ्यौँ नि पहिले कति धेरै रिसोर्सहरू कन्ज्युम गरेको छ भनेर। म त यहीँ छु होइन, देशलाई गाली गरे त होइन, तर अब एउटाले मात्रै कन्ज्युम गर्दा एउटा चाहिँ धनी भयो, अरू चाहिँ गरिब भयो नि त। त्यो भएर हामीले चाहिँ सेयर गर्नुपर्ने, जति आफूलाई चाहिन्छ त्यति गऱ्यो भने हामीले चाहिँ सफरिङ क्रिएट गर्दैनौँ। अनि अर्को चाहिँ अब हजुर यो राइट लाइभलीहुड बोरिङ त भएको छैन होला हजुरहरूलाई। मैले त्यो बेलामा 2500 वर्ष अगाडि बुद्धले सिकाउनु हुँदा पनि कस्तो राम्रो कुराहरू सिकाउनु भयो कि यो पढ्दाखेरि पनि कस्तो आनन्द आउँछ होइन। अनि हामी चाहिँ यत्तिकै अब दुःखबाट मुक्त हुन्छ, मेरो जीवनमा दुःख छ भन्छौँ, तर यो कुराहरू बुझ्यो भनेदेखि चाहिँ यसले दुःख ल्याउँदो रहेछ, यो कुरा गर्नु हुँदैन रहेछ भन्ने कुरा हुन्छ नि है। ए हजुर, मैले चाहिँ यो 8 फोल्ड पाथमा यो अब राइट भ्यू, राइट थिङ्किङ होइन, त्यो भनेको राइट भ्यू भनेको सम्यक दृष्टि, अनि राइट थिङ्किङ सम्यक सङ्कल्प, अनि अब यो राइट स्पिच होइन सम्यक वाक, राइट एक्सन सम्यक कर्मान्त। यति चाहिँ अब मैले हजुरहरूलाई भन्नलाई ट्राई गरेँ होइन, बुझाउनलाई। र अहिले चाहिँ म 5औँमा छु, राइट लाइभलीहुड भनेको चाहिँ सम्यक अजीवा। अजीवा भनेको अब आजीवन जीवनयापन गर्ने कुरा भयो होइन। अनि यो पनि सम्यक हुनुपर्छ अरे। अनि बुद्धले चाहिँ के भन्नुहुन्छ भन्दा जुनसुकै अब हामीले हाम्रो जीविकोपार्जन गर्दाखेरि पनि लभ र कम्प्यासनलाई चाहिँ हृदयमा राखेर जीविकोपार्जन गर्नु भन्नुहुन्छ कि त्यो करुणाको भाव चाहिँ जीवन र जगतप्रति राखेर जीवन र जगतलाई हानि नगरिकन जीविकोपार्जन गर्नु भन्नुहुन्छ होइन। त्यसको लागि चाहिँ उहाँले 5वटा कुराहरू भन्नुभएको छ। यो नट डिलिङ इन आर्म्स भन्नाले हात हतियारको व्यापार नगर्ने होइन। किन भन्दा हतियारहरू हामीले किन बनाउँछ भन्दा कसैलाई मार्नको लागि त बनाएको हुन्छौँ नि, कि त मानिसलाई दुःख दिन बनाएको हुन्छ, कि त एनिमललाई दुःख दिन बनाएको हुन्छ होइन। अब आफूलाई प्रोटेक्ट गर्न भनेर त मान्छेले उ गर्छ, के अरे मेरो सुरक्षाको लागि लिएको हो भन्छ, तर वास्तवमा भन्यो भने त्यसको अल्टिमेट उद्देश्य भनेको अरूलाई मार्नु नै हुन्छ होइन। त्यो भएर बुद्धले चाहिँ सकभर हात हतियारसँग डिल गरेर जीविकोपार्जन नगर्नु भन्नुहुन्छ। अर्को चाहिँ स्लेभ ट्रेड भन्नाले अरूलाई दास बनाएर अरूलाई दुःख दिएर होइन त्यस्तो खालको त्यो गरेर पनि जीविकोपार्जन नगर्नु। अनि मिट ट्रेड भन्नाले अब एनिमललाई दुःख नदिनु होइन। जति धेरै हामीले कन्जम्सन गर्यो त्यति धेरै यो फैलिने हो नि। अब लिमिट गर्नु, थोरै कन्जम्सन गर्यो भने चाहिँ अब एनिमलहरू चाहिँ कम सफर हुन्छ होइन। यो बारेमा याद गर्नु भन्नुहुन्छ। अनि त्यस्तै गरेर अब सेल अफ अल्कोहल, ड्रग्स अर पोइजन होइन, अब रक्सी अथवा यो ड्रग्सहरू भयो, पोइजनहरू, यस्तो सेल गरेर पैसा कमाउनु पनि सम्यक यो जीविकोपार्जन होइन होइन। त्यसले चाहिँ मानिसलाई बेहोसीमा लान्छ अथवा मृत्यु गराउँछ। अनि त्यो अर्कै खालको दुःखहरू चाहिँ आउँछ समाजमा, त्यो भएर यो ठिक होइन भन्नुहुन्छ। अर्को चाहिँ यो चाहिँ इन्ट्रेस्टिङ छ, हजुरहरूले यो याद गर्नुभयो भएन, यो मेकिङ प्रोफेसी अर टेलिङ फोर्च्युन होइन। बुद्धको पालामा चाहिँ अब एकदमै धेरै त्यो भविष्यवाणी गर्ने अथवा ज्योतिष गरेर पनि मान्छेहरूलाई ठगेको रहेछन् कि, त्यो भएर बुद्धले यो काम पनि ठिक होइन भन्नुहुन्छ। अनि यसमा चाहिँ बुद्धले के भन्नुहुन्छ भन्दा अब कसैले पनि होइन भविष्यको बारेमा चाहिँ हजुरलाई अब आज चाहिँ तेरो दिन नराम्रो छ भनिदियो भने जहाँ हिँड्दाखेरि पनि ड्राइभ गरिरहेछ भने ओ आज मेरो दिन नराम्रो छ, साथीले तँलाई के भइरहेछ भन्यो भने पनि होइन अब त्यसलाई चाहिँ हामी नराम्रो तरिकाले बुझ्ने त्यस्तो हुँदो रहेछ। मतलब कसैले दिमागमा एउटा कुरा हालिदिएपछि हाम्रो चेतना चाहिँ त्यतैतिर जान्छ र त्यही नराम्रो नै हुन्छ कि। त्यो भएर कसैको बारेमा पनि भविष्यको यो फोर्च्युन भन्ने, प्रोफेसी गर्ने यो भनेको चाहिँ ठिक होइन रहेछ। त्यसले चाहिँ हुन्छ नि हामीलाई चाहिँ धेरै चाहिँ हजुर अब मलाई नै थाहा छ त 40 इयर्समा त बिरामी पर्छस् भन्यो भने मेरो चाहिँ यो टाइममा चाहिँ म बिरामी हुने रहेछ। अब सानोतिनोमा पनि धेरै चिन्ता हुने, आफूलाई धेरै होइन त्यो दुःख ल्याउने हुन्छ नि त। त्यो भएर यस्तो खालको काम नगर्नु भन्नुभएको छ बुद्धले। यो 5वटा कुराहरू, हतियार नगर्ने, दास नबनाउने, अनि मिट ट्रेड नगर्ने, अल्कोहल ड्रग्स पोइजन नबेच्ने,
र सकभर यो ज्योतिष गरेर अरूको भविष्य भनेर ठगी गरेर पैसा नकमाउने चाहिँ राइट लाइभलीहुड हो। तर कस्तो भने हामीले अरू काम चाहिँ लभ र कम्प्यासनको साथमा गऱ्यो भनेदेखि चाहिँ अब त्यो चाहिँ मेन भयो होइन सम्यक आजीवा। अनि यसमा चाहिँ के उदाहरण दिनुहुन्छ भन्दा जस्तो अब एउटा टिचर होइन एउटा शिक्षकले चाहिँ माया प्रेमले विद्यार्थीलाई सिकाउनुहुन्छ अथवा यी ध्यानकै कुरा सिकाउनुहुन्छ पेन्टिङ गर्न सिकाउनुहुन्छ भने त्यसले कति धेरै पोजिटिभिटी हुन्छ नि लाइफमा। अझै ठुल्ठुलो आर्टिस्टहरू सिङ्गरहरूले भनेको चाहिँ यो उहाँहरूको त्यो कुराले चाहिँ होल मासलाई होल जमातलाई नै हेल्प गर्छ होइन। त्यो भएर सकभर अब पेन्टिङ गर्ने आर्टिस्ट बन्ने अथवा राम्रो कुराहरू सिकाउने यस्तो पोजिटिभ काममा लागेको छ भनेदेखि चाहिँ समूहकै चेतनालाई अपलिफ्ट गर्न समूहकै चेतनालाई अगाडि बढाउनलाई चाहिँ हेल्प हुने रहेछ होइन। त्यो भएर त्यस्तो खालको जीविकोपार्जनको माध्यमहरू गर्नु भनेर बुद्धले सल्लाह दिनुभएको छ। अर्को चाहिँ अब हजुर यो चाहिँ अलिक मेजर टपिक आयो। अब चाहिँ हामी यो हुन्छ नि समाधि अथवा ध्यानमा कसरी पाउने भन्ने कुराहरूमा चाहिँ राइट माइन्डफुलनेस स्मृतिमा आएँ। अनि यसमा राइट डिलिजेन्स र राइट कन्सन्ट्रेसन अरू दुईवटा छ। तर मुख्य हामीले बुझ्नुपर्ने चाहिँ माइन्डफुलनेस नै रहेछ होइन। हजुरहरूलाई थाहा छ नि अहिले माइन्डफुलनेस भने चाहिँ पुरा मेन शब्द छ होइन। जहाँ पनि माइन्डफुलनेस ट्रेनिङ माइन्डफुलनेस यो भन्छ होइन। हाम्रो यता वेस्टतिर त एकदमै धेरै फैलिरहेको छ। र अब यो भनेको के हो त अब हामी अलिक ध्यान गरिरहेकोहरूले त अलिअलि त बुझिरहेको छौँ होइन। तर बुद्धले चाहिँ अब त्यही जति पनि बुद्धको बारेमा पढ्यो त्यति उहाँ चाहिँ कति अमेजिङ व्यक्ति हुनुहुन्थ्यो कति राम्रो व्यक्ति हुनुहुन्थ्यो भन्ने लाग्दो रहेछ कि आजभन्दा 2500 वर्ष अगाडि नै उहाँले सबै कुरा समेटेर बोलिदिनु भएको रहेछ हाम्रो लागि होइन। अनि हजुर म चाहिँ अब हजुरहरूलाई यो सम्यक स्मृतिको बारेमा बताउँछु। यसमा चाहिँ किन सम्यक स्मृति चाहिन्छ र कसरी सम्यक स्मृति हुन्छ भनेर मैले दुईटामा डिभाइड गरेको छु। अब सम्यक स्मृति किन चाहिन्छ त होइन अथवा हजुर सम्यक स्मृति भनेको राइट माइन्डफुलनेस नेपालीमा यो चाहिँ हजुर स्मृति भनेको चाहिँ वर्तमान सम्झिनुलाई स्मृति भन्दो रहेछ कि रिमेम्बरलाई। अनि प्रेजेन्ट मोमेन्टलाई थ्याङ्क यू है हजुरले मलाई याद दिलाउनु भयो। कस्तो भने प्रेजेन्ट मोमेन्टलाई रिमेम्बर गर्नु चाहिँ स्मृति होइन। अनि सम्यक स्मृति भनेको प्रेजेन्ट मोमेन्टमा आउनु अनि यसलाई चाहिँ भनिन्छ होइन। अनि यसमा चाहिँ अब प्रेजेन्ट मोमेन्ट भनेको चाहिँ वर्तमानमा हो। थ्याङ्क यू है प्रेजेन्ट मोमेन्ट त बुझिहाल्नुहुन्छ नि। अनि वर्तमानमा बाँच्नु हजुर वर्तमानमा आउनुलाई चाहिँ सम्यक स्मृति होइन। अनि किन भन्दाखेरि चाहिँ अब यो 7 मिराकल्स अफ माइन्डफुलनेस भनेको छ कि तर यो भने चाहिँ किन हामी चाहिँ माइन्डफुल रहने किन स्मृतिमा आउने होइन वर्तमानमा आउने भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अब टु बी प्रेजेन्ट एन्ड एबल टु टच डिपली यो भनेको चाहिँ हामी वर्तमान क्षणमा आउँछौँ र जे छ नि त्यतिखेर उपलब्ध त्यो चिजहरूसँग चाहिँ हामी अब डिपली हामी चाहिँ त्योसँग सम्पर्कमा रहन्छौँ होइन। हामी यो माइन्डफुल छ भने त्यो उदाहरणको रूपमा चाहिँ अब जस्तो ब्लू स्काई अथवा रोज फ्लावर अथवा चाहिँ होइन कुनै पनि प्लान्ट अथवा हाँसिरहेको बच्चा अथवा रोइरहेकै बच्चा होइन। अब यो सबै कुराहरू चाहिँ जे वर्तमानमा छ नि अथवा आफूलाई माया गर्ने मान्छे जो छेउमा हुनुहुन्छ जे चिज छ त्यो प्रति चाहिँ हामी होस हुन्छ होइन। त्यो क्षणमा चाहिँ हामी होस रहन्छौँ प्रेजेन्ट रहन्छौँ। अनि अब दोस्रो मिरेकल अथवा किन दोस्रो भन्दाखेरि चाहिँ अर्को व्यक्तिलाई पनि प्रेजेन्ट गर्नको लागि अर्को व्यक्ति पनि यही छ भन्ने त्यो महसुस गर्नको लागि। जस्तो कि यसको उदाहरण चाहिँ बुद्धले के दिनुहुन्छ भन्दा एकजना प्रेमी चाहिँ होइन अब पढ्दा गर्छ अनि टेबलमै निदाउँछ कि अनि उसको प्रेमिका चाहिँ आएको हुन्छ होइन। अनि ऊ चाहिँ होसमा हुँदैन अनि यसो आँखा खोल्दाखेरि त चाहिँ यो चाहिँ म चाहिँ सपना देखिरहेको छु कि यो रियालिटी हो त मेरो छेउमा बसेको भन्छ कि प्रेमिकालाई। अनि प्रेमिकाले चाहिँ होइन त अवेर हो त चाहिँ होइन होसमा आइज म चाहिँ अहिले चाहिँ रियालिटी हो म स्वप्न होइन भनेर भन्छ कि। अनि बुद्धले के भन्नुहुन्छ भने यदि हामी माइन्डफुलनेस छैन भने हामीलाई माया गर्ने मान्छे छेउमा छ भने पनि हामीलाई थाहा नै हुँदैन कि ऊ हाम्रो छेउमा छ होइन। उसको प्रेजेन्टलाई के भन्ने होइन त्यो त हो
ऊ छ उसको अस्तित्वलाई नै हामीले स्वीकारै गर्दैन अरे कि ऊ छ त्यहाँ भन्ने हामीलाई थाहा नै हुँदैन हैन। तर यदि हामी माइन्डफुल भयो भने चाहिँ अब हामीले माया गर्ने परिवार हाम्रो छेउमा हुनुहुन्छ, बच्चाहरू छ, मम्मी ड्याडीहरू हुनुहुन्छ हैन, अथवा साथीभाइ जो छ उहाँहरूको प्रेजेन्स पनि हामीले फिल गर्छौँ। त्यो रहेछ दोस्रो। पहिलो चाहिँ जे चिज छ त्यो प्रति आफू प्रेजेन्ट हुने, दोस्रो भनेको चाहिँ अरू व्यक्तिको प्रेजेन्स फिल गराउनुहुन्छ हैन। अनि तेस्रो भनेको चाहिँ अब जसलाई हामीले ध्यान दिन्छौँ नि त्यो व्यक्तिलाई चाहिँ हामीले नरिस दिन्छौँ रे। नरिस भनेको पोषण हैन, माया। अब जस्तो उदाहरणको रूपमा हजुरहरूले अब आफ्नो बच्चालाई माया गर्नुभयो भने बच्चा खिल्छ, खुसी हुन्छ हैन। बच्चालाई माया गरेन, वास्ता गरेन भने बच्चा चाहिँ सिकुडिँदै जान्छ नि। अनि त्यो चाहिँ हजुर। अनि अब हामीले चाहिँ यो किन माइन्डफुलनेस भन्ने बारेमा चाहिँ कुरा गरिरहेको छौँ। अनि अर्को चाहिँ टु रिलिभ द अदर सफरिङ हैन। जस्तो कि अब कहिलेकाहीँ चाहिँ हामी होसपूर्वक हामी साथीहरूसँग बसेको छ भने कुरा मात्रै सुन्देको छ भने पनि अरूको दुःख कम हुन्छ कि सेयर गरेको छ भने। यहाँनिर चाहिँ हाम्रो यहाँ डियर पार्क मोनास्ट्री छ, यो तिक्ना तलाको भियतनामी मङ्कहरूको हैन। अनि उहाँहरूकोमा चाहिँ एउटा प्र्याक्टिस रहेछ कि मङ्कहरूले चाहिँ चुप्प लागेर जज नगरिकन कुरा सुनिदिने, अनि मान्छेहरू जान्छ आफ्नो कुरा भन्छ, हल्का हुन्छ, फर्किन्छ हैन। अब त्यहाँ चाहिँ के भयो भने मङ्कहरूले चाहिँ अरूको दुःख कमी गरिदिइरहनु भएको छ। कसरी भन्दा जस्ट हैन त्यतिखेर प्रेजेन्ट भइदिएर त्यतिखेर उहाँहरूसँग बसिदिएर हैन, त्यसरी पनि अर्काको दुःख कम हुन्छ। त्यो भएर माइन्डफुलनेसले चाहिँ अरूको दुःखलाई कम गर्न सकिन्छ हामी ध्यानपूर्वक सुनिदिउँ बसिदिउँ भनेदेखि। अनि यो पाँचौँमा चाहिँ टु लुक डिपली हैन। अब केही पनि घटनाहरू भइरहेछ भनेदेखि हामी चाहिँ होस छ भनेदेखि त्यसलाई चाहिँ हामीले जे हो त्यही देख्न सक्छौँ हैन। अब होस छैन भनेदेखि चाहिँ एउटा केही घटना घटेको छ भने पनि अब हामीले चाहिँ त्यसलाई नबुझेको हुनसक्छ। तर हामीले चाहिँ अब डिपली हेरेको भन्नाले गहन तरिकाले हैन कुनै पनि घटनालाई हेर्न सक्छौँ, त्यो एउटा फाइदा भयो। अनि राम्ररी हेरिसकेपछि अफकोर्स हामीले त्यो कुरालाई बुझ्छौँ, अन्डरस्ट्यान्ड गर्छौँ। अनि अर्को चाहिँ माइन्डफुलनेस भयो भने चाहिँ अब हाम्रो सफरिङ पनि कम गर्ने र संसारकै सफरिङलाई चाहिँ चेन्ज गर्न सक्छौँ भन्नुहुन्छ कि। त्यो भन्नाले चाहिँ अब हामी चाहिँ माइन्डफुल छ भने एक त हामीले गलत कामै गर्दैन हैन, गलत काम गर्नबाट रोकिन्छ, त्यसबाट पनि सफरिङ कम भयो। अनि अब वर्ल्डको सफरिङ पनि कम हुन्छ। अर्को चाहिँ हामीले अरूलाई सहयोग गरेर आफू होसपूर्वक भएर अरू साथीहरूलाई सहयोग गर्यो भने पनि सफरिङ एन्ड गर्न हेल्प गर्छ। त्यो भएर माइन्डफुलनेस चाहिँ जरुरी छ। अथवा यी 7वटा कुराहरू चाहिँ महत्त्व माइन्डफुलनेस हुनुको महत्त्व हो भन्ने रहेछ। अब हजुरहरूलाई म चाहिँ यो कुरा त किन माइन्डफुलनेस भन्ने कुरा मात्रै भयो हैन, कसरी चाहिँ माइन्डफुल रहने, कसरी चाहिँ वर्तमान मोमेन्टमा आउने हैन, कसरी चाहिँ सम्यक स्मृति पालना गर्ने भन्ने बारेमा चाहिँ म हजुरहरूलाई भन्छु। यसमा चाहिँ यो बुद्धले 4वटा कुराहरू भन्नुभएको छ कि अहिले हामीले ओशोको ध्यान गर्छौँ हैन। अनि जुनसुकै गुरुहरूले पनि अन्त्यमा गएर चाहिँ यही 4वटा कुराहरू भन्नुहुँदो रहेछ कि ध्यानमा। एउटा चाहिँ यो माइन्डफुलनेस अफ द बडी, शरीरप्रति हैन, शरीरप्रति जागरुक हुने। अर्को चाहिँ माइन्डफुलनेस अफ द फिलिङ्स, हाम्रो भावनाहरूप्रति जागरुक हुने। माइन्डफुलनेस अफ द माइन्ड, हाम्रो चित्तप्रति जागरुक हुने। र माइन्डफुलनेस अफ द फेनोमेना भन्नाले वरिपरि जे छ सबै त्यो प्रति चाहिँ हामी जागरुक हुने। यो जुन गुरुले जे पाथमा पनि अन्तिममा गएर यही 4वटा कुराहरू सिकाउनु हुँदो रहेछ हैन। त्यो भएर यो बुद्धले सिकाउनु भएको 4वटा कुराहरू चाहिँ यो हो। अब म हजुरहरूलाई यो माइन्डफुलनेस अफ द बडीको बारेमा भन्छु है। एक कुरो जस्तै किन यो माइन्डफुलनेस अफ द बडीमा चाहिँ अब सुरुमा चाहिँ के हाम्रो शरीरलाई चाहिँ माया गर्नुपर्ने रहेछ हैन, मन्दिर जस्तै लभ रेस्पेक्ट गर्नुपर्ने। अनि त्यो प्रति जागरुक हुन सहयोग हुँदो रहेछ। अब मन्दिरहरूलाई हामी के गर्छौँ हैन, सफा गर्छौँ, अनि अब सर्टेन कुराहरू त्यो इन्भाइरोमेन्ट क्रिएट गर्छ, धुपबत्तीहरू बाल्छौँ, एउटा राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्छौँ नि। त्यस्तै यो हाम्रो शरीर भनेको पनि अब परमात्मा पाउने हैन, एक खालको मतलब हाम्रै भित्रको बुद्धत्व प्राप्त गर्ने, हाम्रै भित्रको सम्भावनालाई चिन्ने एउटा टेम्पल हो नि त। त्यो भएर हाम्रो यो टेम्पललाई चाहिँ लभ रेस्पेक्ट गर्यो भने हजुर अब यो हामी जागरुक हुन्छौँ र अब अल्टिमेटली चाहिँ सबै सफरिङ कम गर्ने उपायहरू है, हाम्रो जीवनमा दुःख कम गर्ने उपाय हो। अनि यसको लागि चाहिँ अब के गर्ने भन्दाखेरि शरीरको
बडीको पोजिसनहरू र मुभमेन्टहरूप्रति चाहिँ हामी अवेर हुने होइन। अब त्यो भन्नाले चाहिँ जस्तो अहिले भर्खर मैले हात यहाँ लगेँ होइन, मैले यहाँ हात लगिरहेको छु, म यसरी हिँडिरहेको छु, यसरी चलिरहेको छु भनेर त्यो प्रति हामी चाहिँ जागरुक हुनुपर्ने रहेछ। त्यसले चाहिँ हामीलाई वर्तमानमा बाँच्न सिकाउँछ। यसमा एकचोटि के हुन्छ भन्दा बुद्धकै, हजुरहरूलाई म बुद्धकै इक्जाम्पल दिन्छु। बुद्धले चाहिँ त्यो हिँड्दै गर्दाखेरि झिङ्गा आउँछ कि, अनि एकचोटि चाहिँ स्वाट हटाउनुहुन्छ, अनि फेरि पछि झिङ्गा आउँदैन, त्यही पनि बुद्धले हात लगेर बिस्तारै हटाउनुहुन्छ कि। अनि आनन्द उहाँको शिष्यले सोध्नुहुन्छ के गरेको हजुरले, झिङ्गा त भागिसकेको थियो भन्नुहुन्छ होइन। अनि बुद्धले चाहिँ भन्नुहुन्छ कि पहिलोचोटि मैले चाहिँ झिङ्गा धपाउँदाखेरि मैले होसपूर्वक गरेन होइन, आफै त्यो रिफ्लेक्सहरूको कारणले मैले गरेँ। तर अर्कोचोटि चाहिँ मैले होसपूर्वक त्यो भुलेकोले फेरि म होसपूर्वक धपाउँदैछु भनेर। त्यो उहाँको साधना भनेको चाहिँ यो बडीको शरीरको कस्तो खालको पोजिसनहरू होइन, शरीरको चाल कस्तो हो त्यो प्रति चाहिँ ध्यान जागरुक हुने साधना थियो। र हामी यसरी भन्नु न, अब हामी यसरी बडीले के गरिरहेछ भन्ने थाहा पायो भने कसैलाई कुटमिट गर्नलाई पनि त होइन अलिकति सावधान हुन्छ नि। कहिलेकाहीँ त रिसको झोकमा हामीले थाहा नै नपाई हिर्काइदिन्छ, त्यो भनेको हाम्रो होसै हुँदैन नि। अनि अब सर्टेन यो हामीले यदि ध्यानमा जाने हो भने, साधना गर्ने हो भने माइन्डफुलनेसको चाहिँ बडीको पोजिसन र मुभमेन्टप्रति अवेर चाहिँ हुनै पर्ने रहेछ। अनि अर्को टेक्निक भनेको चाहिँ होइन, शरीरको पार्टहरू यो हेड टु बटमलाई चाहिँ रिकग्नाइज गर्ने। हामीले चाहिँ यहाँ विपसना गर्दाखेरि त्यो फिल गर्थ्यौँ कि हामीलाई लामाज्यूले सिकाउनुहुन्थ्यो। अब टाउको फिल गर्ने, आँखा के भइरहेछ शरीरमा होइन, मुखमा फिल गर्ने, अनि होल बडी, अनि त्यस्तै गरेर तल खुट्टासम्मै के भइरहेछ भनेर हामी होस रहने भनेर हामीलाई सिकाउनुहुन्थ्यो कि। त्यस्तै गरी अब शरीरको भित्र अब पानीलाई हेर्ने होइन, मसललाई हेर्ने, हड्डीलाई हेर्ने, यस्तो यो कुराहरूलाई चाहिँ हेर्दाखेरि चाहिँ हामी त्यो प्रति जागरुक हुँदो रहेछौँ। त्यो भएर यो पनि एउटा टेक्निक हो होइन, कसरी माइन्डफुल रहने भनेर। अनि अर्को टेक्निक चाहिँ यो धातुहरू भन्छ होइन, शरीर कसरी बनेको छ त। शरीर चाहिँ अब अर्थ एलिमेन्ट, वाटर एलिमेन्ट, फायर एलिमेन्ट र एयर एलिमेन्टबाट बनेको होइन, त्यो प्रति जागरुक हुने। अब यसमा अर्थ एलिमेन्ट भन्नाले चाहिँ के अरे यो कि हाम्रो शरीरमा जति पनि ठोस पदार्थहरू छ नि, हड्डी, मासु होइन, यो सलिड चिजहरूलाई चाहिँ अर्थ एलिमेन्ट भन्दो रहेछ। अनि यो प्रति अवेर हुनको लागि चाहिँ जस्तो मैले इनहेलेसन लिँदाखेरि होइन, ब्रिथ इन गर्दाखेरि चाहिँ आई एम अवेर अफ अर्थ एलिमेन्ट, म चाहिँ मेरो ठोस पदार्थहरूप्रति होस छु भनेर। अनि अब श्वास फेर्दाखेरि पनि त्यो प्रति चाहिँ होस राख्दै हामी चाहिँ यो प्रति होस हुँदो रहेछ। अनि अब वाटर, पानी त होइन, हाम्रो शरीरमा 70% छ, 70% पानी छ भनेर म चाहिँ मेरो शरीरमा भएको पानीहरूप्रति होस राख्छु भन्दै इनहेलेसन एक्जेलेसन गरेर त्यो प्रति अवेर हुन सकिँदो रहेछ। अनि फायर, आगो त थाहा छँदैछ हजुरहरूलाई, हाम्रो शरीरमा होइन अग्नि तत्त्व छ, त्यो प्रति अवेर हुने। अनि हाम्रो शरीरमा चाहिँ अब हावा छ, त्यो प्रति अवेर हुने। यो हावामा चाहिँ के रहेछ भन्दा शरीर हजुर, यो शरीरप्रति अवेर हुनको लागि चाहिँ होइन हामीलाई ब्रिदिङले चाहिँ एकदम धेरै हेल्प गर्दो रहेछ कि। अनि माइन्डफुल हुनको लागि शरीरसँग ब्रिदिङको सहारा लिनुभयो भने चाहिँ धेरै सजिलो हुने। अनि अब श्वास लिँदाखेरि पनि जस्तो हजुरहरूले एक होइन, इनहेलेसन र एक्जेलेसन लिएर छोड्दाखेरि 1 काउन्ट गर्ने, भित्रभित्रै लिएर छोड्दाखेरि 2 काउन्ट गर्ने होइन। त्यो गरेर चाहिँ हजुरले हेर्न मिल्दो रहेछ कि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले 10 सम्म पनि काउन्ट गरेको हुँदैनौँ होइन, हामी चाहिँ पुरा पास्टमा मलाई यस्तो गर्यो भनेर कि त पास्टमा जाँदो रहेछ कि त भविष्यको चिन्तामा जाँदो रहेछौँ कि। त्यो भएर प्रेजेन्टमा रहनको लागि, होसमा रहनको लागि चाहिँ ब्रिदिङ यो एक्सर्साइज गर्नुभयो भने वर्तमानमा बाँच्नलाई सिकाउने रहेछ। त्यो भएर हजुर अहिले चाहिँ हजुरहरूलाई मैले यो माइन्डफुलनेस अफ द बडीमा अब बडीलाई लभ र रेस्पेक्ट गर्ने मन्दिर जस्तै, अनि शरीरप्रतिको पोजिसन मुभमेन्टहरूप्रति चाहिँ होइन होस राख्ने, अब शरीरमा चाहिँ टप टु बटम कहाँ के भइरहेछ भन्ने कुरामा जागरुक हुने, अनि हाम्रो शरीर के केले बनेको छ त्यो प्रति जागरुक हुने। र अनि श्वास प्रश्वास होइन, श्वास प्रश्वासको ब्रिदिङको चाहिँ मेन त ध्यानमा श्वास प्रश्वास सम्बन्धी ध्यान गर्नु भन्छ नि होइन, हजुरहरूलाई पनि थाहा छ।
त्यसको सुरुवात गर्नको लागि चाहिँ काउन्ट गर्न मिल्ने रहेछ 1 2 गर्दै अब कसैले चाहिँ 20-30 काउन्ट गरिदिँदा पनि विचार चल्दैन हैन अनि विचारहरूलाई हेर्न सकिन्छ हजुरहरूले प्र्याक्टिस गर्नु होला अब त्यसपछि एक कुरो त भएको छैन मलाई चाहिँ बोल्दा बोल्दा एक कुरो बोले जस्तो भइरहेछ कि होप हजुरहरूलाई बोर भएको छैन हजुरहरूलाई बोर भएको छैन होला है त बोर भएको छ भने पछि फिडब्याक पाउने कि अब यो माइन्डफुलनेस अफ दि बडी पछि चाहिँ अब हामीले यो वेदना हैन हजुरलाई थाहा छ वेदना फिलिङ्सलाई के भन्छ भावना यो चाहिँ हाम्रो भावनाहरूप्रति पनि जागरुक हुनुपर्ने रहेछ कि अब भावनाहरू चाहिँ कस्तो हुन्छ भन्दा कि त राम्रो प्लिजेन्ट कि अनप्लिजेन्ट कि न्युट्रल हुन्छ हैन अनि यसलाई चाहिँ जस्तो अब नदी हेर्दाखेरि पानी बगिरहेछ हामी साइडमा बसेर बगिरहेको पानी हेर्छौं नि त्यस्तै गरी भावनालाई पनि हेर्ने रे अनि त्यो गर्दा चाहिँ के हुँदो रहेछ भन्दा कहिलेकाहीँ हुन्छ नि यो भावना चाहिँ अलग हो म अलग हो भन्ने कुरा थाहा हुँदो रहेछ क्या अनि यसलाई अर्को तरिका चाहिँ भावनालाई कसरी हेर्ने भन्दा टिभीमा हेरे जस्तो मुभी हेरे जस्तो हैन अब मुभी उता स्क्रिनमा चलिरहेछ हामी अलग छ नि त्यस्तै मेरो चाहिँ भावना अलग छ म चाहिँ अलग छ भनेर त्यसरी हेर्न सकिने रहेछ अनि अब हाम्रो कमजोरी भनेको चाहिँ कहिलेकाहीँ मुभी हेर्दै मुभीसँगै एसोसिएटेड भएर रुन ओर्न थाल्छौँ हैन त्यो चाहिँ अब डिस्टेन्स मेन्टेन गर्यो भने जति सजिलो हुन्छ त्यस्तै गरी फिलिङ्स वेदनासँग पनि डिस्टेन्स मेन्टेन गरेर हजुरले यो चाहिँ बगिरहने रहेछ राम्रो नराम्रो हैन एभ्री टाइम चेन्ज भइरहेको हुन्छ नि त्यो भएर एउटा भावनासँग आफूलाई जोडेर त्योसँग अट्याच भएर नबस्ने कि के चलिरहेछ भनेर हामीले यसलाई होसपूर्वक हेर्नुपर्ने हुँदो रहेछ यो चाहिँ माइन्डफुलनेस अफ द फिलिङ्स भयो अब यो मेन अर्को चाहिँ माइन्डफुलनेस अफ द माइन्डमा चाहिँ यो चित्त भन्छ हैन हामीले चित्तमा चाहिँ यो संस्कार भन्दो रहेछ कि चित्तले के जन्माउँदो रहेछ क्या जस्तो अब यसलाई कुनै पनि कुरा फर्म भएकोलाई फर्मेसन भन्छ कि कुनै पनि कुरा बाहिर छ भने त्यसलाई चाहिँ फर्मेसन भन्छ हैन बाहिर देखिएको कुराहरू त्यस्तै गरी चित्तले पनि धेरै कुराहरू चाहिँ जन्माउँदो रहेछ फर्म गर्दो रहेछ चित्त दशाहरू बनाउँदो रहेछ अनि त्यो प्रति चाहिँ जागरुक हुनुपर्ने रहेछ हामीले यदि हामीले चाहिँ हजुर अनि यसमा कस्तो छ भन्दाखेरि नर्मल्ली चाहिँ हैन 51 मेन्टल फ्याक्टर हुन्छ रे मेन्टल फर्मेसन हुन्छ रे कसैले चाहिँ त्यसलाई डिभाइड गरेर 80 बनाउनु भएको रहेछ मेन्टल फर्मेसन हैन के चित्तमा के आउँछ भनेर मैले चाहिँ हजुरहरूलाई उदाहरणको रूपमा थोरै केही कुराहरू यसमा लेखिरहेको छु के हुँदो रहेछ यो अब नर्मल्ली चाहिँ हैन अब हामी यो अवेर हुँदैन रहेछौँ के यो प्रति जागरुक नै हुँदैन रहेछ मैले नै पढ्दै जाँदाखेरि यस्तो पो हुँदो रहेछ भइरहेको थियो मलाई अनि अब यो चित्त दशा चित्त फर्मेसनमा चाहिँ एउटा चाहिँ युनिभर्सल हैन हरदमै रहिरहने त्यो भनेको चाहिँ कन्ट्याक्ट एटेन्सन फिलिङ पर्सेप्सन भोलिसन हैन अब यो भनेको चाहिँ अब हामीलाई एटेन्सनको चाहना अथवा भावना अघि वेदना भन्थ्यो नि वेदना पनि यो एउटा मेन्टल यो चित्त दशा नै हो मेन्टल फर्मेसन नै हो अनि हाम्रो समझ हाम्रो इच्छाहरू चाहनाहरू यो चाहिँ हामीसँग जहिले पनि भइरहन्छ अरे यसलाई चाहिँ युनिभर्सल मेन्टल फर्मेसन भनिदो रहेछ अर्को चाहिँ कुनै पर्टिकुलर सिचुएसन अथवा सर्कमस्टान्सेसमा आउँदो रहेछ हैन एउटा स्पेसिफिक सिचुएसन अथवा टाइममा अब एकदम राम्रो खालको जिल भनेको के उत्साह भने जस्तो हैन डिटर्मिनेसन गर्छु भन्ने माइन्डफुलनेस अनि कन्सन्ट्रेसन विस्डम यिनीहरू चाहिँ कुनै एउटा पर्टिकुलर सिचुएसनमा आउने चित्त दशाहरू हो अर्को चाहिँ अब हामीलाई फाइदा गर्ने हैन होलसम चित्त दशाहरूको उदाहरणमा चाहिँ अब फेथ ह्युमिलिटी सेल्फ रेस्पेक्ट नन क्रेभिङ नन इग्नोरेन्स डिलिजेन्स इज केयर इकोनोमिटी नन भायोलेन्स यो भन्नाले चाहिँ अब फेथ भन्नाले श्रद्धा हैन अनि श्रद्धा विनम्रता अनि आफूप्रतिको रेस्पेक्ट सम्मान अनि अब लोभ नहुनु अनि नन इग्नोरेन्स भन्नाले चाहिँ मोह नहुनु हैन डिलिजेन्स काम गर्न सक्ने अनि इज भनेको कम्फर्ट जहिले पनि आराममा हुने अरूको केयर गर्ने समान विचार हैन अनि अहिंसाको भावना यिनीहरू भनेको चाहिँ हामीलाई फाइदा गर्ने खालको चित्त दशाहरू रहेछ अनि त्यस्तै गरेर अब हामीलाई फाइदा नगर्ने चित्त दशाहरू के हो त त्यसलाई चाहिँ हामी संस्कृतमा क्लेश भन्छौँ हैन फाइदा नगर्ने भने चाहिँ अब ग्रिड हेट्रेड इग्नोरेन्स प्राइड डाउट्स यो भन्नाले चाहिँ लोभ घृणा अनि त्यसपछि मोह
अनि कस्तो घमण्डी रहेछ भन्छ नि हामी, प्राइड अनि शङ्काहरू, यस्तो कुराहरू भनेको चाहिँ हामीलाई फाइदा नगर्ने चित्त दशाहरू भयो। अनि के चित्त दशाहरू चाहिँ हजुर के चित्त दशाहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दा राम्रो मतलब एउटै पनि कुनै बेला राम्रो कुनै बेला नराम्रो हुँदो रहेछ कि। जस्तो उदाहरणको रूपमा चाहिँ स्लिपिनेस हैन, एकदम निन्द्रा लागिरहेछ भने अब हाम्रो शरीर र माइन्डलाई रेस्ट चाहिएको छ भने एकछिन सुत्यो भनेदेखि त्यो चाहिँ राम्रो भयो। तर अब दिनभरि सुतिरहन्छ, अल द टाइम सुतिरहन्छ भने चाहिँ त्यही सुत्नु पनि नराम्रो भयो हैन। अनि त्यसपछि अब रिग्रेट भन्नाले ग्लानी भन्छौँ नि हामी। ग्लानी चाहिँ अब मैले नराम्रो काम गरेको छु अनि मैले ग्लानी गरेर अर्कोचोटि त्यो काम नराम्रो काम दोहोऱ्याइन भने त्यो चाहिँ फाइदाजनक भयो। तर मैले जीवनमा एउटा गल्ती गरेँ अनि मैले त्यही जिन्दगीभरि ग्लानी बोकेर आफूलाई हैन दुःख दिइरहेको छु भने त्यो चाहिँ नराम्रो भयो फेरि। अनि त्यस्तै सोचाइ पनि हैन, अब कुरा सोचेर हामीले काम सुरु गऱ्यौँ, सर्टेन कुरा सोचेर म चाहिँ अब एस्से लेख्छु भनेर सोचेर एस्से लेखेँ भने त्यो पोजिटिभ भयो। तर हरदमै विचार मात्रै आइरह्यो र अनि हामीलाई चाहिँ हैन अब कतिजना त सुत्न पनि सक्नुहुन्न नि, विचार धेरै आइरहेर त्यो बेलामा चाहिँ विचार भन्ने पनि हामीलाई चाहिँ अब दुःख दियो हैन। त्यो भएर के चित्त दशाहरू चाहिँ कुनै सिचुएसनमा ठिक र कुनै सिचुएसनमा चाहिँ बेठिक हुँदो रहेछ। यो चाहिँ हजुरहरूलाई मैले उदाहरण मात्रै दिएको। मैले आफूले पढ्दाखेरि पनि अब थाहा त थियो हैन, तर यो चाहिँ यी दिमागमा फर्मेसन हुने कुरा रहेछ र मेरो दिमागमा चाहिँ अहिले मेरो चित्त दशा यस्तो रहेछ, मेरो दिमागले यो फर्म गरिरहेको रहेछ भनेर हामी जागरुक रह्यौँ भने हामीलाई वर्तमानमा बाँच्न सजिलो हुन्छ। अनि हामीलाई होस पनि हुन्छ कि मलाई चाहिँ रिस उठिरहेको रहेछ भनेर होस आउने बित्तिकै हजुरले त्यो हुन्छ नि, मैले आफ्नै बारेमा बोलिरहेको, मलाई चाहिँ रिस उठिरहेको रहेछ भन्यो भने अब मैले कुटपिटै गर्न चाहिँ सक्दिनँ कि मेरो रिस रहेछ, मैले मेरो रिसलाई हेर्नुपर्ने रहेछ भनेर होस आउँछ नि। त्यो भएर हामीले हाम्रो माइन्डसँग चाहिँ माइन्डमा आउने चित्त दशाहरूप्रति चाहिँ यो जागरुक हौँ भनेर याद गर्नुपर्ने रहेछ। अनि साथीहरू जसले खोज्न सक्नुहुन्छ नि गुगलमा 51 मेन्टल फ्याक्टर्स भनेर हेर्नु होला है, त्यसबाट हजुरहरूलाई धेरै आइडिया हुन्छ के आउँदो रहेछ, हाम्रो दिमाग कति बाटो रहेछ, के क्रिएट गर्दो रहेछ भनेर थाहा हुन्छ। अर्को चाहिँ यो माइन्डफुलनेस अफ द फेनोमेना भनेको सुन्दाखेरि चाहिँ यो धर्म भन्छ हैन। फेनोमेना भनेको कस्तो भने अब हाम्रो माइन्डमा चाहिँ एउटा अब्जेक्ट चाहिँ चाहियो नि। अब म चाहिँ सब्जेक्ट भएँ, अब मैले हेरेर केही हुनु छ भने एउटा अब्जेक्ट चाहियो हैन। अब्जेक्ट भनेको चाहिँ वस्तु पनि हुनसक्छ अथवा व्यक्ति पनि हुनसक्छ हैन। र अनि वरिपरि जे चिजहरू छ नि, जेलाई पनि हामीले देख्छौँ, सबै कुराहरू नै यो धर्ममा आउँदो रहेछ कि। धर्मप्रति जागरुक हुनु रे भन्नाले चाहिँ बाहिर जति पनि चिजहरू फर्मेसन भएको छ, जति पनि फेनोमेना छ हैन, चिजहरू छ, अब्जेक्टहरू छ, त्यो प्रति जागरुक हुनु। अनि अब जस्तो मैले हजुरहरूलाई भने हाम्रो दिमागमा चाहिँ 51वटा त्यो चित्त दशा आउँदो रहेछ हैन। तर त्यो चित्त दशा ल्याउनको लागि चाहिँ शब्दहरू चाहिन्छ नि, अब्जेक्टहरू। 10 मिनेट हजुर म टाइमै सकाउने कोसिस गर्छु ल। आउँदैछ टाइम, यहाँ टाइमको कुरा भइरहेछ हजुर। अनि यसमा चाहिँ के रहेछ भन्दाखेरि जस्तो अब कुनै पनि एउटा चित्त दशा प्रोड्युस गर्नको लागि कुनै अब्जेक्ट हुन्छ हैन। मलाई खुसी दिनको लागि चाहिँ अब फ्लावर हुनसक्छ अथवा केही गुड न्युज हुनसक्छ हैन। इभन चराहरूले गाना गाइरहेछ भने त्यो चराहरूले गाना गाएको सबै कुरालाई चाहिँ फेनोमेना भनिँदो रहेछ कि। यो प्रति पनि हामी जागरुक हुनु पर्ने हैन। र जागरुक हुँदा चाहिँ हामीलाई वर्तमानमा बाँच्नलाई सजिलो हुन्छ। अब चाहिँ यसमा चाहिँ अब धर्मप्रति अथवा यो बाहिर वातावरणमा जे भइरहेछ त्यो प्रति चाहिँ हामी कसरी हैन, केले चाहिँ हाम्रो माइन्डलाई चाहिँ शान्त गराउँछ भन्दाखेरि अघि हजुरहरूलाई मैले सिकाइरहेको थिएँ, श्वास लिँदा 1 हैन, इनहेलेसन एक्सहेलेसन 1, इनहेलेसन एक्सहेलेसन 2, यो काउन्टिङ ब्रेथ गर्यो भने पनि हाम्रो माइन्ड काम हुने, शान्त हुन्छ। अनि इन्टरडिपेन्डेन्सलाई अब्जर्भ गर्ने भन्नाले जस्तो अब हुन्छ नि, अब हजुरहरूको प्लेटमा खाना आइरहेछ भने चाहिँ हैन, कुन चाहिँ कृषकले खेती गर्नुभएको हो अनि त्यो त्यतिखेर त्यो अब इभेन धान बन्नको लागि पनि त्यहाँ चाहिँ माटो
माटोको सहयोग हुन्छ हैन, घामको सहयोग हुन्छ, हावाले हेल्प गरिरहेको हुन्छ, पानी चाहिन्छ, यो सबै जगतमा भएको कुराहरू चाहिँ त्यसले गर्दाखेरि राइस बन्छ। अनि त्यो राइस कृषकले उत्पादन गरेपछि हाम्रो प्लेटमा आउँछ भनेपछि हामी कसरी इन्टरडिपेन्डेन्ट छौँ हैन, सारा जगतप्रति, अस्तित्वप्रति कसरी एकअर्कामा जोडिएको छौँ त्यसलाई हेऱ्यो भने पनि हाम्रो दिमाग शान्त हुन्छ। अनि यो अब्जर्भिङ इम्प्युरिटिजमा चाहिँ अब हाम्रो मेन्टल इम्प्युरिटिजहरू हैन, हामीमा राग द्वेषहरू आइरहेछ अथवा नेगेटिभ थटहरू आइरहेछ भने त्यसलाई हेऱ्यो भने यी मलाई यो आइरहेछ भन्यो भने पनि हामीले हाम्रो दिमागलाई शान्त गर्न सक्छौँ। र अनि जुनसुकै कुरालाई पनि लभ र कम्प्यासन हैन, अब कुनै व्यक्तिसँग रिस उठेको छ भने पनि हामी युजली बाँच्ने भनेको कति 100 इयर्स त हो नि हैन। अब हामीले चाहिँ त्यो हरेक व्यक्तिप्रति के अब सबै कुरा अनित्य छ हैन, अनि सबै कुरालाई चाहिँ जे छ त्यसलाई चाहिँ हामीले प्रेम र करुणा दिउँ भने पहिले चाहिँ हामी आफै खुसी हुँदो रहेछौँ, अनि त्यसले चाहिँ अब खुसी बाँड्छ हैन। अनि यो अब्जर्भिङ डिफ्रेन्ट रियाम्स भनेको लास्ट पोइन्ट भनेको मैले हजुरहरूलाई भन्थेँ नि, यो कुनै पनि चिजहरू चाहिँ अब हावा, पानी, आकाश अनि के अरे अग्नि, यसो जल यसरी बनेको छ भनेर हामीले पढ्थ्यौँ नि, त्यो कुराहरूलाई चाहिँ हामीले हेऱ्यो भने त्यसले पनि मनलाई शान्त गर्ने रहेछ। हजुर, यो चाहिँ जम्मा 4वटा कुरा भयो। हजुरहरूलाई समराइज गर्दा माइन्डफुलनेस भनेको चाहिँ सम्यक स्मृति, स्मृति भन्नाले चाहिँ कम ब्याक टु प्रेजेन्ट मोमेन्ट हैन, वर्तमानमा आउनुलाई स्मृति भनिन्छ। र त्यसको लागि चाहिँ माइन्डफुलनेस अफ द बडी, शरीरप्रति जागरुक हुने, अनि भावनाप्रति जागरुक हुने, अनि मन चित्त दशाप्रति जागरुक हुने, र वरिपरि जे भइरहेछ सबै फेनोमेना या धर्मप्रति जागरुक हुनु भयौँ भनेदेखि चाहिँ हामीले प्रेजेन्ट मोमेन्टमा बसेर मतलब हामी खुसी हुन सक्छौँ हैन। जागरुकता आउने बित्तिकै, होस आउने बित्तिकै हामी चाहिँ त्यस मामलामा खुसी भएर प्रेजेन्टलाई टच गर्न सक्छौँ भन्ने कुरा हुँदो रहेछ है। अब यसपछि चाहिँ अब थोरै छ, नातिनु होला है त हजुरहरू। यसमा चाहिँ एउटा चाहिँ यो राइट डिलिजेन्स, यो सम्यक प्रधान भनेको चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि मैले पहिले नै पनि भन्थेँ नि हजुरहरूलाई, हाम्रो भित्र चाहिँ राम रावण दुईटै क्वालिटीहरू छ हैन। अनि यसो यो चाहिँ यो भनेको चाहिँ गुड क्वालिटिजहरू चाहिँ कल्टिभेट गर्ने र ब्याड क्वालिटिजहरूलाई चाहिँ थाहा पाउने र त्यसलाई चाहिँ खासै वाटर नगर्ने, त्यसलाई चाहिँ धेरै ध्यान नदिने कि गुड क्वालिटिजलाई कल्टिभेट गर्नुलाई चाहिँ राइट डिलिजेन्स भनिदो रहेछ हैन। अनि यसमा एउटा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा, अब जस्तो हामी सर्टेन काम गरे काम गऱ्यौँ हैन, नाम कमाउनलाई, अनि नेम फेम फेमस हुनको लागि, यसको लागि चाहिँ कन्टिन्युअस काम गर्छौँ भने त्यो चाहिँ राइट डिलिजेन्स होइन रहेछ, यसलाई राइट एफोर्ट पनि भन्छ हैन। यो सम्यक प्रदान भन्नाले कन्टिन्युअस काम, इभन ध्यान गर्दाखेरि पनि परिवारलाई वास्ता गरेन हैन, अनि आफ्नो शरीरलाई धेरै दुःख दियो त्यस्तो भन्यो, त्यो पनि राइट डिलिजेन्स होइन। अब राइट डिलिजेन्स भनेको चाहिँ एकदमै आफूमा भएको गुड क्वालिटिजहरू चाहिँ कल्टिभेट गर्ने, आफूमा भएको गुड क्वालिटिजहरूलाई चाहिँ बढावा दिने, र अनहोलसम हैन जुन रावण तत्त्वहरू छ, नराम्रो तत्त्वहरू, तिनीहरूलाई चाहिँ मतलब घटाउँदै लाने, डिमिनिस गर्ने भन्ने हो। एकचोटि म हजुरलाई थोरै पोइन्टको बारेमा भन्छु है त। यो भने के हो भन्दा, मैले हजुरहरूलाई भन्थेँ माइन्ड छ, दिमाग छ, दिमागभित्र चाहिँ एउटा स्टोर हाउस हुँदो रहेछ कि सूक्ष्म तलमा। अनि यो फर्स्ट प्रिभेन्टिङ अनहोलसम सिड्स इन आवर स्टोर कन्सियसनेस द्याट हेभ नट येट अराइजन फ्रम अराइजिङ। यो भनेको चाहिँ स्टोर कन्सियसनेसमा चाहिँ हाम्रो नराम्रो कुराहरू हुन्छ, त्यसलाई माइन्डमा आएको छैन भने आउन नदिने भनेको हो। अनि अर्को चाहिँ हेल्पिङ द अनहोलसम सिड्स द्याट हेभ अलरेडी अराइजन हैन, टु रिटर्न टु आवर स्टोर कन्सियसनेस। यो भने चाहिँ यदि माइन्डमा चाहिँ हाम्रो नराम्रो क्वालिटिजहरू आएको छ भने त्यसलाई चाहिँ स्टोर कन्सियसनेसमै पठाइदिने, नराम्रो क्वालिटीलाई चाहिँ माइन्डमा राखेर त्यसलाई चाहिँ धेरै पोषण नदिने। अर्को थर्ड भनेको चाहिँ फाइन्डिङ वेज टु वाटर द होलसम सिड इन आवर स्टोर कन्सियसनेस द्याट हेभ नट अराइजन एन्ड आस्किङ आवर फ्रेन्ड्स टु डु द सेम। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि, जुन स्टोर कन्सियसनेसमा छ तर माइन्डमा आइरहेको छैन राम्रो गुणहरू भने राम्रो गुणहरूलाई ल्याउनलाई ट्राई गर्ने। अनि अर्को चाहिँ जुन हामीसँग राम्रो गुणहरू अलरेडी माइन्डमा छ त्यसलाई चाहिँ अझै बढावा दिने। यसको उदाहरणको लागि चाहिँ के गर्न सकिँदो रहेछ भन्दा, जस्तो भन्छ नि यदि हामी चाहिँ एकदमै लोभी छौँ भने हामीले दान दियो भने हैन, अर्को गुणहरू क्वालिटीहरू डेभलप गर्यो, त्यस्तो हुँदो रहेछ कि। त्यसरी चाहिँ हामीले प्र्याक्टिस गर्न सक्छौँ रे च्यारिटीहरू दिने। अब मेन हजुरले बुझ्दाखेरि चाहिँ राइट डिलिजेन्स सम्यक प्रधानता भनेको राम्रो क्वालिटीहरूलाई बढावा दिने, राम्रो क्वालिटीहरू पालना गर्ने, र आफूभित्र कुनै नराम्रो क्वालिटिजहरू छ भने त्यसलाई चाहिँ
मिनिमाइज गर्ने हैन, त्यो चाहिँ सम्यक प्रधानता। अनि अर्को अब लास्ट हजुर यो सम्यक समाधि हामीले सुनिरहेको हुन्छौँ है, यसमा पनि कस्तो हुँदो रहेछ भन्दा एक्टिभ कन्सन्ट्रेसन र सेलेक्टिभ कन्सन्ट्रेसन हैन। यो समाधि भनेको चाहिँ वान पोइन्टेड माइन्ड हैन, ध्यानस्थ भन्छ नि, कस्तो मेन ध्यान। अघि चाहिँ माइन्डफुलनेसमा चाहिँ हामी स्मृति रिमेम्बर गरिरहेको थियौँ हैन, यो चाहिँ मेडिटेसनसँग आयो कि ध्यानस्थ हुने भन्ने कुराहरू आयो। अब एक्टिभ कन्सन्ट्रेसन भनेको चाहिँ कस्तो भन्दाखेरि वर्तमानमा जे भइरहेको छ सबैप्रति जागरुक हुने। जस्तो हामी चाहिँ तलाउको छेउमा बसिरहेछौँ, ढुङ्गा हानेको छ भने पनि अब त्यो ढुङ्गा हानेको आवाज, चराहरू कराएको हैन, यस्तो सबै इन्भाइरोमेन्ट, बच्चा काहीँ रोइरहेको सबै इन्भाइरोमेन्टप्रति जागरुक हुनुलाई एक्टिभ कन्सन्ट्रेसन भनिन्छ। अनि सेलेक्टिभ भनेको चाहिँ एउटामा मात्रै, जस्तो मैले चाहिँ म्याथ प्रब्लम सल्भ गर्नलाई म्याथमा मात्रै हेरिरहेको छु भने त्यो चाहिँ सेलेक्टिभ कन्सन्ट्रेसन भयो। यसले चाहिँ हामीलाई फोकस हुनको लागि हेल्प गर्छ हैन। अनि अब कसरी चाहिँ यो एक्टिभ कन्सन्ट्रेसन डेभलप गर्न सकिन्छ त भन्दाखेरि बुद्धिस्टहरूले चाहिँ दुईटा कुरा भन्नुहुन्छ कि यो बुद्धिस्ट मेडिटेसनमा, एउटा चाहिँ विपासना भन्नुहुन्छ, अर्को चाहिँ समाथा हैन। अनि समाथा भनेको चाहिँ मेन फाउन्डेसन रहेछ, अनि विपासना यसलाई खासै छुट्याउन पनि सकिँदैन रहेछ कि यो विपासना र समाथा भनेको सँगसँगै जाने कुरा रहेछ। अनि हजुरहरूले नाम त सुन्नुभएको होला विपासना। विपासना भन्नाले चाहिँ जे चिज जे हो त्यसलाई त्यसरी नै हेर्ने, हाम्रो आइडियाहरू नथुपरिकन हैन, जे छ त्यसलाई त्यसरी नै हेर्नुलाई विपासना भनिन्छ। र समाथा भन्नाले चाहिँ चारवटा कुराहरू पर्छ कि समाथामा, यो स्टपिङ, कामिङ, रेस्टिङ, हिलिङ हैन। केही कुराहरू चाहिँ हामी एकछिन रोकिने, शान्त हुने, आराम गर्ने र अनि निको हुनुलाई चाहिँ समाथा भनिन्छ। अब यसमा चाहिँ जस्तो स्टपिङ भनेको चाहिँ अब हाम्रो कन्टिन्युअस चलिरहने विचारलाई स्टप गर्ने, नराम्रो ह्याबिटलाई स्टप गर्ने हैन। हामीले केही कुरा हरदमै भुलिरहन्छौँ भने त्यो भुल्ने बानीलाई स्टप गर्ने। अनि कुनै कुनै एकदमै कडा इमोसनहरूले, विचारहरूले, भावनाहरूले हामीलाई रुल गर्छ भने त्यसलाई चाहिँ स्टप गर्नुलाई चाहिँ स्टपिङ भनिँदो रहेछ। म अलिकति छिटो गइरहेको छु, सायद बुझिन्छ होला हजुरहरूले यो। अनि अब सेकेन्ड फङ्सन भनेको चाहिँ समाथा हो हैन। समाथाको सेकेन्ड फङ्सन हो शान्त हुने। अनि शान्त हुनको लागि चाहिँ कुनै पनि समस्या आएको छ भने समस्यालाई चिन्ने, यो समस्या आएको रहेछ भनेर त्यसलाई हजुरहरूले एक्सेप्ट गर्ने। अनि बच्चाहरूलाई इन्भेस्ट गरे जस्तो समस्यालाई हैन माया गरेर के भइरहेको रहेछ त भनेर हामीले समस्या हेर्ने, अनि त्यो प्रति जाने, अनि त्यो लुकिङ डिपली हैन के रहेछ, किन भइरहेको रहेछ भनेर बुझ्यो भने चाहिँ इन्साइट आउँछ अरे। फर इक्जाम्पलको रूपमा चाहिँ जस्तो मेरो चाहिँ यहाँ पूर्णिमा छेउमै हुनुहुन्छ, पूर्णिमाको इक्जाम्पल दिन्छु। पूर्णिमासँग चाहिँ मेरो झगडा भयो भने अब सुरुमा त झगडा भएको रहेछ भनेर रिकग्निसन हुनु पर्यो हैन। अनि भयो, एक्सेप्टेन्स भयो, अनि त्यसलाई चाहिँ इम्ब्रेस गर्ने। लुकिङ डिपलीमा चाहिँ किन भएछ त भन्दाखेरि बा मेरो चाहिँ हैन, मेरो चाहिँ मन खराब थियो, पिरियड भइरहेको थियो, अथवा मैले नराम्रो न्युज सुनेको थिएँ, अथवा चाहिँ उहाँलाई कुनै समस्या भइरहेको थियो अनि हामीले कुरा गर्दाखेरि त्यो बेलामा चाहिँ त्यो रिफ्लेक्ट भयो कि अरू नै कारणले पो भयो कि, अथवा मैले केही गल्ती पो गरेर त्यस्तो भयो कि भनेर बुझ्नु चाहिँ लुकिङ डिपली भयो हैन, बुझियो। र त्यसले चाहिँ हामीलाई इन्साइट दिन्छ अब त्यसलाई कसरी रिसल्भ गर्ने त हैन, त्यो चाहिँ अनि त्यो इन्साइट आउँछ भन्ने कुरा भयो। यो सायद हजुरहरूले बुझ्नुहुन्छ होला, यो नर्मल नै हो। अनि यो डेली लाइफमा चाहिँ अब कुनै समस्या आयो भने हामीले प्र्याक्टिकल वेजमा चाहिँ यो समस्यालाई जस्ताको तस्तै हेरेर त्यसलाई इम्ब्रेस गर्ने, नकार नगर्ने, सकारात्मक रूपमा त्यसलाई लिएर त्यसको जड पत्ता लगाएर अनि के गरेर ठिक हुने त्यो चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ यो आयो है, यो डेली प्र्याक्टिसको लागि। अनि अर्को समाथाको थर्ड फङ्सन भनेको चाहिँ आराम गर्नु हो। जस्तो अब हामी कहिलेकाहीँ नेचरमा गयौँ भने पनि, नेचरमा गयो भने पनि हामी चाहिँ पुरा दौड भागमै दौडिन्छ ओड्छ अनि आरामै नगरी फर्किन्छौँ होइन। त्यस्तो भयो भने चाहिँ हिलिङ हुँदैन। हामी जहाँ छ त्यहाँ आराम गर्नुपर्छ। अनि आराम गऱ्यो भनेदेखि चाहिँ अब फोर्थ तत्त्व भनेको चाहिँ हिलिङ होइन, हिलिङ आफै हुन्छ। अनि बुद्धले के भन्नुहुन्छ भन्दा बुद्धको यो प्र्याक्टिस धर्म भनेको चाहिँ नन प्र्याक्टिस हो। त्यो भनेको चाहिँ एक खालले इज होइन, जोयफुल रहने, कम्फोर्टेबल रहेर जुन प्र्याक्टिस गरिन्छ त्यो चाहिँ मेन चाहिँ यो उहाँको धर्म चाहिँ त्यो हो भन्नुहुन्छ बुद्धले। अनि यसको चाहिँ यहाँनिर हजुरहरूलाई मैले कीमा ल्याएछु, प्र्याक्टिस इन अ वे द्याट डजन्ट टायर यु आउट बट गिभ्स यर बडी इमोसन एन्ड कन्सियसनेस रेस्ट कता
ए हजुर यसमा चाहिँ हामीले बुझ्नुपर्ने भनेको चाहिँ हामीले चाहिँ यो एकदम यो हाम्रो शरीरलाई चाहिँ टायर गर्ने होइन कि बडी इमोसन र कन्सियसनेसलाई चाहिँ हिल गर्ने तरिकाले प्र्याक्टिस गर्नुपर्छ भन्नुहुन्छ कि बुद्धले। भर्खरै केही साथीहरूले जोइन गरिरहनु भएको छ, म चाहिँ अन्त्यतिर आइसकेको छु। अनि हजुर यो अन्त्यमा चाहिँ बुद्धको अरू टिचिङहरूमा चाहिँ यो हामीले जहिले पनि सुन्छौँ नि, बुद्धम शरणम गच्छामि हैन, धम्मम शरणम गच्छामि र सङ्गम शरणम गच्छामि। यो भन्नाले चाहिँ अब बुद्धको पालामा चाहिँ म चाहिँ बुद्धको शरणागतिमा जान्छु, जसले चाहिँ मेरो जीवनमा बाटो देखाउनु भयो। अनि म चाहिँ त्यो धर्ममा जान्छु, टिचिङमा जान्छु, बुद्धको टिचिङमा, जसले चाहिँ अब अन्डरस्ट्यान्डिङ लभको बाटो देखाउनु भयो। र म चाहिँ त्यो ग्रुप समूहमा जान्छु, त्यो कम्युनिटीमा जान्छु, जुन कम्युनिटीमा चाहिँ अब हार्मोनी हैन, मिलजुल गरेर रहने र होस छ भन्ने कुरा बुझियो हैन। तर अब यो भनेको चाहिँ बुद्धको पालामा मात्रै नभएर यो 3 जोएल्स चाहिँ अहिले पनि कन्टेम्पोरेरी टाइममा पनि युज हुने रहेछ कि हामी पनि यहाँ बिहान र बेलुका ध्यान गर्दा जहिले पनि बुद्धम शरणम गच्छामि भन्छौँ हैन। अनि हाम्रो गुरु ओशोले चाहिँ के भन्नुहुन्छ भन्दा यो बुद्ध भनेको एउटा व्यक्ति नभएर चेतना भयो नि त, एउटा एनलाइटेन्ड चेतना भयो। अनि सबै एनलाइटेन्ड चेतनाहरूप्रति चाहिँ म शरणागति हुन्छु हैन, उहाँहरूले देखाएको मार्गमा म फलो गर्छु। अनि अब उहाँहरूको टिचिङलाई फलो गर्छु। र अनि यो जति पनि टेम्पल छ, मस्क छ अथवा चाहिँ मोनास्ट्रीहरू छ, जहाँनिर चाहिँ धर्मको जुन कम्युनिटी छ, जे पनि सबै परमात्मा पाउने अनेक बाटोहरू छ भनिन्छ नि, सबै त्यो कम्युनिटी प्रति चाहिँ म चाहिँ शरणागति गर्छु भनेर यो 3 जोएल्स चाहिँ प्रमुख छ। ए हस्। अनि अहिले थोरै म हजुरहरूलाई थोरै मैले बोलेको समराइज गर्छु, अनि 10 मिनट्स जति हजुरहरूको केही जिज्ञासा छ भने मसँग यहाँ आत्मा हुनुहुन्छ अनि पूर्णिमा हुनुहुन्छ, हामी हजुरहरूको समस्या मतलब त्यस्तो समस्या समाधान गर्ने त होइन, केही जिज्ञासा छ भने समाधान मतलब हजुरहरूले राख्न सक्नुहुन्छ, कुरा गरौँला। हजुर यसमा चाहिँ अहिले मैले हजुरहरूलाई भनेको चाहिँ हैन, मुख्य बुद्धको 4 आर्य सत्य, जीवन दुःख हो, दुःखको कारण छ हैन, अनि कारणको अब दुःखको अन्त्य छ र त्यसको उपायहरू छ हैन, मार्ग छ। त्यो मार्गलाई चाहिँ बुद्धले अष्टाङ्गिक मार्ग भन्नुभएको छ। अनि अब दुःखको टाइप भने हजुरलाई, अनि मेन रुट भनेको चाहिँ तृष्णा हो हैन। अनि त्यसपछि अरु अब हामीले कसरी गर्न सक्छौं भन्दाखेरि चाहिँ 8 वटा मार्गहरुमा यो सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाक्य, सम्यक कर्मान्त, सम्यक अजीवा, सम्यक प्रधानता अनि सम्यक समाधि, यो कुराहरु गरे। यो भनेको चाहिँ अब राइट भ्यू, राइट थिंकिङ, राइट स्पीच, राइट एक्सन, राइट लाइभलीहुड, राइट माइन्डफुलनेस, राइट डिलिजेन्स र राइट कन्सन्ट्रेसन हैन। यसको बारेमा हजुरहरुलाई मैले ट्राई गरे बुझाउनका लागि। र बुद्धले चाहिँ के भन्नुहुन्छ भने हामीले यति 8 वटा बाटोहरु अपनायौं भनेदेखि चाहिँ जीवनमा जुन सफरिङ आउँछ त्यो चाहिँ कमी गर्न सकिन्छ। किन भन्दाखेरि हामीले चाहिँ यो मोहको जाल हुन्छ नि, अविद्याको जालबाट रियालिटी बुझ्ने रहेछौं। र यो 8 वटा मार्ग अपनाएर अब मेडिटेसन गर्यो हैन, माइन्डफुलनेस भयो भने चाहिँ इभन हामीले मोक्ष पाउने, मुक्ति पाउने हुन्छ भनेर बुद्धले भन्नुभएको छ। त्यो भएर यो चाहिँ अब हजुरहरूले बुझ्दाखेरि चाहिँ दुःख छ, तर जीवन दुःख मात्रै होइन कि दुःख मुक्तिको उपाय छ हैन, र एकदम मोक्ष नै पनि पाउनको लागि हामी सक्षम हुन्छौं भन्ने कुरा चाहिँ रहेछ कि यसमा। अनि हजुर, अनि हजुरहरूलाई मैले अघि हजुर, अनि बुद्धको यसमा चाहिँ हजुर, बुद्ध भनेको चाहिँ दुःखवादी टिचर नभएर हामीलाई ज्ञान दिनुहुने र हामी पनि बुद्ध हुन सक्छौं भनेर इन्करेज गर्नुहुने मास्टर हो हैन। हजुर, अब चाहिँ हजुरहरूको के जिज्ञासा छ भने है त, कसले हजुर कि अनम्युट गर्दिम हैन, आफै अनम्युट, हजुरहरूले आफै चाहिँ अनम्युट गरेर एक जना गर्दै सोध्नु भए पनि हुन्छ, नत्र भए हजुरको क्वेसन यहाँ च्याटमा राख्दिनु अनि हामी अनम्युट गर्छौं। एकजना भाइ हुनुहुन्छ सायद, यो हजुर तपाईकै कोही हुनुहुन्छ होला, उहाँले चाहिँ यो प्रेजेन्टेसन हामीले यसलाई फेरि हेर्न चाहे के गर्न सकिन्छ भनेर सोध्नु भएको छ है, यो फेसबुकमा।
जुममा चाहिँ रेकर्ड गरेको छौँ कि अनि यसलाई मैले हजुर मैले इमेल पनि गर्न सक्छु अथवा प्राइभेट युट्युब बनाएर लिङ्क पठाउन सक्छु अनि धेरै बोरिङ त भएन है कस्तो भयो प्रेजेन्टेसन हजुरहरूलाई कस्तो लाग्यो फिडब्याक दिनु होला नि त है त्यस्तो राम्रो बोरिङ छैन माझी टाइम कन्स्ट्यान्ट भएर पनि सबै कुरा भन्न खोजेँ कि अलि छिटो छिटो मैले प्रेजेन्ट गरेँ मैले केही चिजहरू पाएँ हजुरबाट ए थ्याङ्क यू है स्वामीजी हजुरले जोइन गर्नुभएकोमा कसको क्वेसन छ भन्नुभएको सङ्गीतामा ए के हो सङ्गीता भन न यहाँ छ नि त अनम्युट गर्नु ए सरी ल माझी अनम्युट गर्यो हामीले माझी नमस्ते सबैजनालाई नमस्ते नमस्ते जय हो सबैभन्दा पहिला प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद अनि तपाईले ओसोले नै यसको बारेमा कतिवटा बुक छ भन्नुभयो 60 वटा हैन अनि डिस्कोर्सेसहरु पनि कुन डिस्कोर्समा चाहिँ भन्नुभएको छ यसको बारेमा अलि विस्तृत पढ्ने हो सुन्ने हो भने हजुर यसको बारेमा चाहिँ धेरै बुद्धको कुराहरू टिचिङहरु चाहिँ यस धम्म सनातनो भन्ने बुक हैन हिन्दीमा अनि इंग्लिशमा चाहिँ धम्मपदमा छ संगीता सबै त्यो सिरिजमै पुरैमा कभर त्यसमै यसरी नै सम्यक दृष्टि सम्यक संकल्प त मलाई थाहा छैन हैन मैले चाहिँ ओशोको कुराहरू सुन्दा अब सूत्रहरू उहाँले दिनुभएको टिचिङहरुलाई चाहिँ एकदमै बयान गरेर भन्नु भएको छ इभन यो खाना हामीले अब एडिबल फुड खाना कसरी खाने हैन यस्तो कुराहरू बुद्धले सबै सूत्रबद्ध रूपमा भन्नुभएको छ यो त समराइज फर्म हो नि त हैन त्यतिले दिनुभएको टिचिङहरुमा तर डिटेलमा छ अनि हजुर संगीता त्यो त लामो पनि छ क्यार कति 11 भोल्युम हो कति छ यस धम्म सनातनको धम्मपद पनि 8 वटा कतिवटा छ त्यहाँ त्यो बुक नै सिरिज त्यति एउटा एक मिनेट पर्खिनु होला है त हजुरहरुले म धम्मपद चाहिँ देखाइहाल्छु हेरि ठुलो सिरिजै छ त्यसको 12 वटा किताबको सिरिज छ 112 वटा डिस्कोर्स छ नतर्सिनु है बुक देखेर नतर्सिनु होला धम्मपद मात्रै यति छ मैले सानो लेक्चर सुनेको छु कहिले पनि अनि ओसोले डिस्कोर्स दिनुभएको पनि कतिवटा सिरिज छ कि तिमीले सुन्न सक्छौ एकदमै रमाइलो छ यस धम्म सनातनो र यो धम्मपद त असाध्यै अब यो सुन्दा पनि पुरै अब एसेन्डिङ हिसाबले सुन्नुपर्छ होला नि त कस्तो हिसाबले अब जिगज्याग सुन्यो भने त अब लाइक कन्टिन्युअसली एउटा फ्लोमा सुन्नु पर्ने हो त्यो त हुन्छ नि त नि तिमीले अब समीरलाई म भनेर तिमीलाई म गर्दिन्छु नि त है पठाइदिन्छु सिरिज वाइज 1 2 3 4 हिसाबले नै सुन्नु भने चाहिँ हामीलाई सजिलो हुन्छ हैन कुरा बुझ्छौं नि यहाँ उले जानुले पनि भन्दै छ आस भगवान एपमा पनि छ रे यो आस भगवानमा पुरै सिरिज छ खोइ छ होला छ भन्दै हुनुहुन्छ यहाँ आत्मस्वामीजीले एकचोटि हेर न हामी पनि हेरेर खबर गर्छौं नि है हुन्छ वास्तवमा धम्मपद चाहिँ यत्रो पातलो किताब छ के सूत्र मात्रै हेर्ने हो भने 10-15 पन्नाको किताब छ तर उसले भन्दाखेरि चाहिँ क्वेशन आन्सर बुक्स गरेर छ राम्रो इन्ट्रेस्टिङ सिरिज हेर्छु एकदम राम्रोसित एक्सप्लेन गर्नुभयो यति इजिली बुद्धको त मैले कहिले पनि यसरी त्यस्तो डिपमा सुनेको थिइनँ अब एकदम मजाले बुद्ध बोर्न इन नेपाल भन्ने हैन अब हामीलाई थाहा नै नहुँदो रहेछ म पनि पढ्दै जाँदाखेरि ओहो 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 भएर खुब खुसी भएको थिएँ अनि मलाई यहाँ मधुर स्वामीजी पूर्णिमामाहरूले चाहिँ ल प्रेजेन्ट गरौँ भनेर प्रेजेन्टेसन गरे हो कि धेरै रमाइलो लागेर हजुर अरु के छ हजुरहरुको प्रतिक्रिया धन्यवाद थ्यांक यू त्यही त यहाँ माझीले यस्तो राम्रोसँग एक्सप्लेन गर्नुभयो हाम्रो यो सबैजना सहभागीहरूको कसैको एउटा पनि क्वेसन आएन म धेरै खुसी छु म यहाँ देख्दैछु मेरो मम्मी बाबाहरूले पनि धेरै 1.5 घण्टै बसेर सुन्नुभयो केही जिज्ञासा थियो कि अंकल आन्टी नमस्ते हैन राम्रोसँग भन्नु हो अब के पुरा बुझियो जे भए पनि नबुझेको कुराहरू थियो बुझियो धेरै राम्रोसँग भनेको हो चन्दाले
अब हामीले खालि चाहिँ बुद्धम शरणम गच्छामि भनेर थाहा पाउँथ्यौँ बुद्धले यस्तो दिनुभएको छ 25 वर्ष अगाडि त्यही त अङ्कल है कस्तो खतरा हुनुहुन्थ्यो नि बुद्ध अहिलेसम्म हामी अचम्म लाग्छ उहाँको टिचिङ पढेर बाफरे ल थ्याङ्क यू धन्यवाद सुनिदिनु भयो थ्याङ्क यू है अरू के छ नभए हजुरहरूको हामीले मैले धेरै टाइम दिएँ अब चन्दामा हजुर एकदमै राम्रो भयो फेरि पनि गर्नु ल अब डिफ्रेन्ट टपिकमा है त ल हो यहाँ सोभितले भनेको एकदमै राम्रो भयो रे भनेन हैन अलि छिटो छिटो बोले बुझिने नै थियो है हैन एकदमै राम्रो थियो राम्रो बोल्नु भएको थियो राम्रो अस्मिताले बुझी असुले बुझी बुझे बिना अब हामी व्यवहारमा लागू गर्न कतिको सकिन्छ अब हो अलि बिस्तारै बिस्तारै गरेर अब बुद्धको टिचिङलाई आफ्नो जीवनमा लगाउनु पर्यो अब सुनेर मात्र त भएन हैन अब चन्द्रमाझीले भनिहाल्नुभयो 4 आर्य सत्य भने के हो भनेर पनि अब राम्रोसँग मनन गर्नु पर्यो दुःख छ भनेर पहिला सुरु आफूले अब बुझ्नु पर्यो अनि दुःखको हटाउने अब मार्ग पनि रहेछ नि त अष्टाङ्गिक मार्ग त्यसलाई चाहिँ अब सबै फलो गर्न सकिने नै छ अब बेसिक टिचिङमा त मैले माझीबाटै बुझे अनुसार अब राम्रो बोली वचन हुनु पर्यो करुणा मायाको साथ जीवनयापन गर्नु पर्यो आफ्नो बोलीले कसैलाई केही नराम्रो पो परिरहेछ कि आफ्नो एक्सनले आफूले गरेको कामहरूले कसैलाई केही परिरहेछ कि भनेर घरिघरि आफूलाई सोध्नु पर्यो अब आफूलाई रोकेर यो मैले गर्दा ठिक हुन्छ यो मैले के गरिरहेको छु भनेर एकदमै होसपूर्वक त्यसरी चाहिँ अब जीवनयापन गर्यो भने हामीसँगबाट हुने अब धेरै गल्तीहरू कम हुने र त्यही गल्ती कम भएपछि त हामीलाई दुःख पनि कम हुन्छ नि हैन अब ओभरअल चाहिँ मैले बुझेको त्यसरी नै हो अब त्यसरी नै सानो सानो एउटा स्टेप लिँदै हामीले अगाडि बढ्यो भने चाहिँ पक्कै पनि कुनै दिन चाहिँ अब यो सबै अष्टाङ्गिक मार्ग नै फलो गर्ने क्षमता हामीमा होला नि त भन्ने अब आशा छ हामी सबैजना हार नखाऊँ एक स्टेप गरेर अगाडि बढेर हामी बुद्ध नै जन्मिनु भएको चाहिँ देशमा जन्मेका मान्छेहरूले चाहिँ यो गर्ने एउटा संकल्प गर्नुपर्छ हजुर अनि त्यसमा मैले हजुरहरूलाई सुरुमा भनेको थिएँ नि यो शील हैन अनि मोरालिटी नैतिकता र समाधिको कुरा आउँदो रहेछ अब बुद्धले अगाडि भन्नुभएको कुराहरू चाहिँ 5 वटा कुराहरू शील छ हैन शील र मोरालिटी लास्ट चाहिँ अब समाधिको कुरा छ नि अनि अब हामी जागरुक हुने अवेर हुने हैन शरीरप्रति ध्यान गर्ने यो कुराहरूले चाहिँ बिस्तारै हामीमा अर्को खालको अन्डरस्ट्यान्डिङ आउने रहेछ कि अल्टिमेट मोक्ष भनिन्छ अल्टिमेट ब्लिस भनिन्छ नि हैन जीवन र जगतलाई हेर्नलाई पाइन्छ अरे साँचो धारणा चाहिँ डेभलप हुन्छ अरे हैन त्यो भएर हामी पनि मार्गमा लागेको छौँ त्यति गाह्रो छैन होला सायद हुन त पाइसकेको त छैन ध्यान गर्ने सानो ध्यानको टेक्निकहरू सिक्ने उहाँ चन्द्रमाझीले अघि भन्नुभएको जस्तै ब्रिदिङबाटै सुरु गर्दा पनि हुन्छ होस कसरी जगाउने त हामी कसरी वर्तमानमा बस्ने कसरी पास्टमा मतलब भूत र भविष्यमा नडौडिने भन्दाखेरि चाहिँ अब फर्स्ट थिङ बुद्धले नै भन्दाखेरि पनि अब आफ्नो सास प्रशासनलाई हेर्ने अब एकछिन आफूलाई स्टप गरेर रोकेर सास लिने सास छोड्ने अनि 2-3 चोटि होसपूर्वक त्यो गर्ने त्यसले पनि अब हामीलाई धेरै होसमा ल्याउँछ नि त हैन अब त्यसरी नै गर्नु पर्ला अब के कार्यक्रम अन्त नै गर्नु पर्ला ल एनी लास्ट हजुर त्यो भिडियो सेभ गर्नु है ल सबैजना यहाँ परिवारको सदस्यहरू आउनु भएको छ मलाई थाहा छ कति हाम्रो ध्यानी साथीहरू हाम्रो ओशो सन्यासी साथीहरूले जोइन गर्नुभयो हामीहरू चाहिँ एकदमै आभारी छौँ अब यस्तो प्रोग्राम हामी पटक पटक पनि गरिरहँ आफूले सिकेको जानेको कुराहरू हजुरहरू सबै समक्ष राखेर यसरी नै हामी यो जिन्दगी चाहिँ व्यापन गर्न पायौँ भने हामीहरूलाई चाहिँ धेरै नै खुसी लाग्छ त्यही भएर अब स्टे ट्युन्ड अर्को पनि केही न केही हामी यस्तो खालको प्रोग्राम ल्याउँछौँ थ्याङ्क यू है थ्याङ्क यू सो मच यत्रो टाइम दिएर सुनिदिनु भयो है